हरे कृष्ण। समस्त उपस्थित भक्तहरू, यहाँहरू सबैको चरणमा म वल्लभ चैतन्य दास साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। सधैँ चाहिँ सबैभन्दा पहिला म सानो स्तुति गर्छु। कृपया आफ्नो हृदयमा विराजमान रहनुभएका भगवान श्री राधा कृष्णको स्मरण गर्दै यो स्तुति श्रवण गर्नुहुन अनुरोध गर्दछु। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानञ्जयश्लाकया सुस्मितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदामह्यं ददाति सपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवांश्च श्रीरूपं साग्रजातं सागररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सागरललिता विशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। नमो महावदन्याय कृष्ण प्रेमदाय ते कृष्णाय चैतन्य नामने गौच्छ नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हे कृष्ण करुणा सिंधु दीन बंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी विश्वांशुति देवी प्रणमामि हरिप्रिय। पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तवतारं भक्ताख्यं नमामि भक्तशक्तिकं। जयतां श्रुतपङ्गूर्म मन्दमतेर्गतिमत्सृपदां भुजो राधा मदनमोहनो। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। ओम क्लीं कृष्णाय गोविंदाय गोपीजनवल्लभाय स्वाहा। राधे राधे राधे। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। ओम रामाय नमः, कृष्णाय नमः, विष्णवे नमः, नारायणाय नमः। ओम सूर्याय नमः, ओम दुर्गाय नमः, ओम पार्वती पतये नमः, ओम गणेशाय नमः, ओम नरसिंहदेवाय नमः। समस्त उपस्थित भक्तहरू, हाम्रो यो नियमित श्रीमद् भगवत गीताको सत्सङ्गको आज 42औं दिनमा पनि आज हामी पुनः भेला भएका छौं। सर्वप्रथम त म यहाँहरू सबैको हृदयमा विराजमान रहनुभएका भगवान श्री राधा कृष्णको श्री चरणमा साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। पश्चात म मेरा परम गुरुदेव विष्णुपाद परमहंस परिव्राजका आचार्य अष्टोत्तर अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादको श्री चरणमा पनि साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। साथै म भगवान श्री राधा कृष्णका युगल अवतार श्री गौराङ्ग महाप्रभुको श्री चरणमा पनि म साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। साथै भगवान श्री गौराङ्ग महाप्रभुका सर्वपार्षदहरू श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी, श्री जीव गोस्वामी, श्री गोपाल भट्ट गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामीको श्री चरणमा पनि म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति। राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे। एउटा उपनिषद छ, केनो उपनिषद। नामै केनो उपनिषद। किन र कसरी आदि प्रश्नहरूको उत्तर दिने उपनिषद केनो उपनिषद। यसले मनुष्यहरूले किन जन्म लिएको र यो जन्मलाई सफल पार्नको लागि के गर्नुपर्दछ भनेर केनोपनिषदले भन्छ। यह चेद वेदी तथा सत्यम अस्ति, न चेद इह वेदिन महति विनष्टि। यो मनुष्य चोला जुन हामीले प्राप्त गरेका छौं, यो चोला रहँदै सत्यम अस्ति, सत्यको बारेमा बोध गर्ने
अनि बोध गरेन भने के हुन्छ त भन्दा केन उपनिषदले भन्छ विनष्टिः, त्यसको विनाश हुन्छ अरे। अनि कस्तो विनाश हुन्छ त भन्दा कठोर उपनिषदले भन्छ ततः सर्गेषु लोकेषु शरीरत्वाय कल्पते यह चेद असकत बोधूतम प्राक शरीरस्य विश्रसः। अर्थात जसले यो मनुष्य शरीर रहँदै त्यस परम तत्त्वको बोध गर्न सक्दैन, त्यस परम तत्त्वसँग आफ्नो सम्बन्धको बोध गर्न सक्दैन। मैले मनुष्य शरीर प्राप्त गरेको छु, म यो शरीर प्राप्त गर्नुभन्दा पहिला कहाँ थिएँ र पछि कहाँ जानेछु, यो कुराको बारेमा सत्य तथ्य जसले केलाउन सक्दैन मनुष्य शरीर हुँदै, त्यो ततः सर्गेषु लोकेषु शरीरत्वाय कल्पते, त्यो फेरि पुनः पुनः जन्म मरणको चक्करमा बाँधिन्छ। त्यसलाई विभिन्न योनिहरूमा जानुपर्ने हुन्छ, भौतारिनु पर्ने हुन्छ। अनि कुनै एक समय आउँछ जब त्यसलाई ईश्वरले कृपा गरेर यो मनुष्य शरीर पुनः प्रदान गर्नुहुन्छ। यसरी हामी जीवात्मालाई पटक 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 गरेर अनेकौं चोटि मनुष्य शरीर प्रदान गरिएको छ। दुर्लभो मानुषो देहो देहिनम क्षणभङ्गुर, यो मनुष्य शरीर अति दुर्लभ छ। यसलाई यसरी तपाईले प्रमाण दिन सक्नुहुन्छ कि तपाईको पिताको एक चम्चा वीर्यमा 6 करोड भन्दा बढी शुक्र कीटहरू हुन्छन् भनेर अहिले आधुनिक वैज्ञानिकहरूले प्रमाणित गरिसकेका छन्। भने कति त्यस्ता वीर्यहरू खेरा गए होलान्। त्यस्ता वीर्यमा भएका असंख्य शुक्र कीटहरू मध्ये तपाईँ पनि त्यही हुलमा एकजना हुनुहुन्थ्यो, त्यो असंख्यमा तपाईँ एक हुनुहुन्थ्यो। तर तपाईले तपाईको माताको अण्डासँग संयोजन गर्ने तपाईलाई कृपा प्रदान भयो भने ती अन्य असंख्य असंख्य करोडौं करोडौं शुक्र कीटहरू उनीहरू असफल भए। यस अर्थमा बुझ्नुहोस्, त्यति मात्रै, त्यहाँ मात्रै गएर बुझ्नुहोस् कि तपाईलाई यो मनुष्य शरीर कति दुर्लभ छ। त्योभन्दा अगाडि अझै शुक्र कीट बन्नुभन्दा अगाडिको कथा हेर्नुहुन्छ, इतिहास हेर्नुहुन्छ भने तपाईँ छक्क पर्नुहुन्छ कि तपाईले यो मनुष्य शरीर जुन प्राप्त गर्नुभएको छ कति दुर्लभ रहेछ भनेर। यस्तो दुर्लभ मनुष्य शरीरलाई बहिर्मुख भएर जब तपाईले समय खेर फाल्नुहुन्छ, तपाईले आफ्नो मूल जरो किलो पत्ता लगाउन सक्नुहुन्न भने शास्त्रले हामीलाई धिक्कार छ भनेर भन्दछ। मनुष्य शरीर प्राप्त भएकोमा हामीलाई धिक्कार छ भनेर शास्त्रले तपाईलाई मलाई भनेको छ। बिले वत उत्क्रमान विक्रमाने नश्वन्वतः कर्णपूटे नरस्य जिह्वा असकी दारिक एव सूत निपुगायति गाथा। अर्थात त्यो जिब्रो, तपाईले प्राप्त गर्नुभएको जिब्रो, त्यो त भ्यागुताको जिब्रो चाहिँ ट्वार ट्वार गर्ने जिब्रो हो रे। यदि त्यो जिब्रोले भगवान श्रीहरिको गाथा गाउन सक्नुहुन्न भने त्यो कान तपाईले प्राप्त गर्नुभएको त्यो कान, त्यसको प्वाल भनेको सर्पो बस्ने प्वाल सरह हो रे। यदि त्यो कानले भगवानको लीलाको श्रवण गर्नुहुन्न भने भारह परम पट्ट किरीट जुष्टम उत्तमंगम न नमेत मुकुन्दम, त्यो तपाईको शरीर त भार हो रे, तपाईको टाउको पनि भार हो रे, त्यो टाउकोमा लगाउने त्यो टोपी पनि भार हो रे। यदि त्यो टाउकोले श्रीहरिको चरणमा झुक्न जानेन भने साबो करो नुकृते सपर हरेर लसत काञ्चन कङ्गणो भने तपाईलाई दिइएको यो हात जसमा तपाईले विभिन्न गहनाहरू लगाउनु भएको छ, त्यो हात श्रीहरिको अर्चन गर्न जानेन भनेदेखि त त्यो हातको के मतलब भयो? त्यो त एउटा लासको, त्यो शवको हात सरह भयो। यसरी शास्त्रले बेला बेलामा मनुष्यलाई आगाह गरेको छ कि यसो गर उसो गर, यसरी अगाडि बढ। तपाईको जन्म हुन्छ, हाम्रो जन्म हुन्छ, अनि यस संसारमा विभिन्न नाता गोताहरू भेटिन्छन्। तपाईले आफ्नो श्रीमती भेट्नुहुन्छ अथवा श्रीमान भेट्नुहुन्छ,
भेट्नुहुन्छ, पिता भेट्नुहुन्छ, माता भेट्नुहुन्छ, भाइ बहिनी, मित्रहरू, अनि कुनै राष्ट्रको नागरिक हुनुहुन्छ। यसरी तपाईँ यहाँहरूमा फस्नुहुन्छ। आसक्त एकपल्ट सोचेर हेर्नुहोस् आफै एनालाइटिकल्ली कि जुन कुरा तपाईँमा खोसिन्छ, तपाईँबाट खोसिन्छ सबै भने तपाईँ त्यसमा आसक्ति हुनलाई के दैवले चाहेको होलान् र? तपाईँ आफ्नो पुत्रलाई, आफ्नो श्रीमतीलाई प्रेम गर्न थाल्नुभयो, तर एक न एक दिन उहाँहरू तपाईँबाट खोसिन्छ, निश्चित छ। कि त तपाईँको मृत्यु हुन्छ, कि त उनीहरूको मृत्यु हुन्छ। भने किन खोसाइयो त यसरी? दिइयो फेरि खोसियो किन? किन किन दैवले यस्तो गरेको होला भन्दा यो जान्दा जान्दै फेरि प्रेम गर्न जाने हामी मूर्ख होइनौँ र? अथवा अर्को शब्दमा भन्ने हो भने दैवले यी सबै दिएका माता पिता, पुत्र पुत्री, श्रीमान श्रीमती, उहाँहरूको सेवा गर्नलाई कुनै अर्कै प्रयोजनले दिएको होला, नत्र भने तपाईँलाई प्रेमै गर्नको लागि दिएको भएदेखि त यी वस्तुहरू, यी यी व्यक्तित्वहरू यदि प्रेमै गर्नको लागि, उहाँसँग लुटपुट हुन, लोटपोट हुनको लागि नै दिएको रहेछ भने त तपाईँसँग खोज्नु हुन्न थियो होला त दैवले। तर जातस्य ध्रुव मृत्युर ध्रुवम जन्म मृतस्य छ, जसको जन्म हुन्छ त्यसको मृत्यु निश्चित छ। भनेपछि उहाँहरू सबै तपाईँबाट खोसिन्छ भन्नुको मतलब तपाईँलाई उहाँहरू जुन दिइयो त्यसको प्रयोजन अर्कै छ भनेर विवेकी पुरुषले बुझ्दछ। भने अन्य भेडा बाख्राहरूलाई के भन्नु? यो कुरा देख्दा देख्दै प्रत्येक दिन शमशानमा, आर्यघाटमा मान्छे पोलिरहेको, मरिरहेको देख्दा देख्दै पनि लोटपोट हुन जान्छन् र सोच्दछन् कि अन्य त मर्छन्, अन्य जान्छन्, तर मेरो परिवारका, मेरा सदस्यहरू चाहिँ मलाई छोडेर जाँदैन। यस्तो किसिमको भ्रममा व्यक्तिहरू बस्दछन्। शास्त्रले चिच्याइ त्यसैले भन्दछ कि यस्तो भौतिकता, यस्तो माया, मोह, प्रेम यसमा नबस्छ, किनभने यी वस्तुहरू नित्य छैनन्। तिमीलाई मैले विवेक दिएको छु, भगवानले भन्नुहुन्छ। विवेक भनेको नित्य र अनित्य यसको बोध गर्न सक्ने तपाईँको सामर्थ्यता, यो दिएको छ तपाईँलाई। शास्त्रले भन्छ आफ्नो विवेक प्रयोग गर अनि चारैतिर हेर के नित्य छ, के अनित्य छ। तपाईँको पुत्र पुत्री, श्रीमान श्रीमती, छोरा छोरी के सधैँ तपाईँको हुने हो र? कि त उसको शरीर सकिन्छ, कि त तपाईँको शरीर सकिन्छ। त्यो देहात्म बुद्धि के त्यसैले उचित होला त? फेरि तपाईँ आफै जन्मेर आउँदाखेरि तपाईँमा के थियो र जाँदाखेरि तपाईँ के लिएर जानुहुन्छ? भौतिकतालाई हेर्ने हो। तर एउटा चिज चाहिँ पक्कै तपाईँले लिएर जानुहुन्छ। तपाईँले यस मृत्युलोकमा विचरण गरेपछि तपाईँले यहाँ गुणहरू भने तपाईँले सोहोर्नुहुन्छ। तपाईँ कति बुद्धिमान बन्ने हो, तपाईँ कति दयालु बन्ने, तपाईँको दयालुपन, तपाईँको ईर्ष्या, मोह, तपाईँको क्रोध, कतैप्रति द्वेष, कसैप्रति राग, यो तपाईँको छाती च्यातेर हेर्दाखेरि तपाईँको छातीभित्र भएका वृत्तिहरू, यो चाहिँ तपाईँले लिएर जानुहुन्छ। मरेपछि केही पनि लिएर जाने होइन भन्ने होइन, यो लिएरै जाने हो र यही टिप्न तपाईँ यहाँ आउनु भएको हो। तर चारैतिर हेरौँ त मान्छेहरू जे लिएर जाने हो त्यसलाई टिप्न चाहिँ छोडेका छन्, त्यसलाई टिप्दैनन् कोही पनि। तर जे लिएर जाने होइन, यही छोडेर जाने हो, त्यो टिप्नमा सबै व्यस्त छन्। र जसले छोडेर जाने बढ्ता टिप्यो त्यो नै सबैभन्दा प्रगति गरेको व्यक्तित्व भनेर समाजले यस्तो किसिमको परिभाषा गर्न थालेको छ। र व्यक्तिहरू त्यही त्यो हुलमा लागेर त्यसले प्रगतिको लागि कार्य गर्न थालेछ। उदाहरणको लागि
गिद्धलाई गएर ए गिद्ध प्रगति भनेको के हो भनेर प्रश्न गरियो भने गिद्धले के भन्ला? अवश्य पनि गिद्धले भन्नेछ त्यो अर्को गिद्धलाई हेर त, त्यसले मैले लुच्न सक्ने सिनोबाट मासुभन्दा धेरै मासु त्यसले लुच्न सक्यो, त्यसले प्रगति गर्यो। अनि त्यही हुलमा त्यो बसेको छ त्यो गिद्ध। अनि त्यो हुलले जे सिकाउँछ त्यसरी नै त्यसले प्रगतिको अर्थ बुझेको छ र मासु लुच्नमा लागि परेको छ, सबभन्दा धेरै मासु लुच्न तत्पर भएको छ, त्यही हुलमा छ त्यो। त्यस्तै गरिकन आफूलाई निहालेर हेरौँ त हामीहरू पनि हामी कुन हुलमा छौँ र यो हुलले जे सिकाए के त्यही नै सत्य हो र? तपाईँ कुकुरहरूको हुलमा बस्नु भएको भइदिया भएदेखि त कुकुरले प्रगतिको अर्थ प्रगतिको परिभाषा यसरी गर्दथ्यो कि सबैभन्दा ठुलो इलाका भएको धेरै कुकुरनीहरू राखेको अलि जोडले भुग्न सक्ने त्यो कुकुरको प्रगति सबैभन्दा उच्च प्रगति हो। तर त्यो हो र? त्यो त कुकुरको हुलले निर्क्योल गरेको उनीहरूको एउटा समान बुद्धि, त्यो हुलले दिएको एउटा समान जजमेन्ट त्यो अनुसारको हो नि। त्यस्तै गरिकन यो मनुष्य शरीरमा तपाईँ हुनुहुन्छ भने मनुष्य शरीरमा पनि व्यक्तिहरू विभिन्न आचरणका हुन्छन्। कोही तमोगुणमा आवृत भएका हुन्छन्, कोही रजोगुणमा आवृत भएका हुन्छन्, कोही सतोगुणमा आवृत भएका हुन्छन्। अब तपाईँ कुन हुलमा हुनुहुन्छ? त्यो हुलले निर्क्योल गरेको प्रगतिको परिभाषालाई नै परिभाषा मानेर तपाईँ अगाडि बढ्ने कि सत्य प्रगति भनेको के हो त्यो सत्य बुझेर त्यो अनुसारको प्रगति गर्ने? निश्चय पनि प्रगतिको परिभाषा हामीले श्रीमद् भगवत गीतामा पढ्दै थियौँ। यसमा सतो रजो र तमो गुणको बारेमा भगवानले बताउनुहुन्थ्यो। तमो गुणमा आहार निद्रा भय मैथुन आदिमा जसले महारथ हासिल गर्यो त्यसलाई नै प्रगति भनेर भनियो। रजो गुणमा भने जसले आफ्नो इच्छा राखेर फलको इच्छा राखेर फल प्राप्ति गर्नमा जसले सबैभन्दा बढ्ता प्रगति गर्यो त्यसलाई रजोगुणको हुलहरूले प्रगति भन्छन् भने सतोगुणको अवस्थामा त्यस्तो व्यक्ति जसले संसारमा कर्तव्य मात्र भएर कर्म गर्दछ, म यो संसारमा भगवान श्रीहरि कृष्णको नोकरी गर्दैछु, तसर्थ मैले जे जति यहाँ कार्य गर्नु छ, भौतिक कार्यहरू गर्नु छ, त्यो बस एउटा व्यवहार गर्नु छ। किनभने मलाई मेरो पुत्र दिइयो, मलाई मेरो पुत्री पठाइयो, मेरो पूर्व जन्मका विभिन्न कस्ता कस्ता कर्महरू थिए, त्यो कर्मको अनुसार कुनै आत्मा मेरो पुत्र भएर यो जन्ममा आएको छ, कुनै आत्मा पुत्री भएर, कुनै श्रीमती भएर, कुनै श्रीमान भएर र कुनै आत्मा माता पिता भएर मलाई यो जन्ममा ठोकिनु परेको छ। र अब यिनीहरू सबैलाई मैले सेवा गर्नु छ भगवान कृष्णको नौकरी गर्दै। मैले राम्रो पिता भएर, संसारको सबैभन्दा राम्रो पिता भएर आफ्नो पुत्रको स्याहार सुसार गर्नु छ मलाई। तर बस व्यवहारमा यहाँ ममत्व, मेरो पुत्र, मेरो छोरा अथवा मेरो संसार अथवा आई लभ यू, यो जुन संसारमा अहिले चलेको छ नि, योदेखि टाढा रहेर बस मलाई आफ्नो कर्तव्य निर्वाह गर्नु छ, मलाई आफ्नो पिता मातालाई सेवा गर्नु छ संसारको सबैभन्दा राम्रो पुत्र भएर। तर बस एउटा व्यवहार भन्दा बढ्ता अगाडि नबढेर यस्तै गरिकन मैले मेरो श्रीमतीलाई पाल्नु छ, श्रीमतीको सेवा गर्नु छ, श्रीमतीले पनि मेरो श्रीमानको सेवा गर्नु छ भनेर यो कार्य गर्दछ सतोगुणी अवस्थामा। बस एक व्यवहार मात्रै बुझेर यो मलाई गर्नु छ, किनभने मलाई यो कामको अतिरिक्त एउटा अर्को मूल काम गर्नु छ, त्यो हो भगवान श्रीहरिमा प्रेम गर्नु छ, श्री कृष्णलाई प्रेम गर्नु छ। प्रेम नै मूल हो। यहाँ प्रेम नगर भन्न खोजिएको होइन। प्रेम भनेको हरिमा गरिने प्रेम, श्री कृष्णमा प्रेम। जीवेरा स्वरूपा हो कृष्णेरा नित्यदास। यो जीव हो हामी, जीवात्मा हो, कृष्णको अंश हो हामी। मामै वंशो जीव लोके जीवभूत सनातन। हामी कृष्णको अंश हौ। हामीसँग एक मात्र हाम्रो संवैधानिक अवस्था, हाम्रो कन्स्टिट्युसनल पोजिसन भनेको
भगवान श्रीकृष्णलाई प्रेम गर्नु हो। तर त्यो गर्न हामी सकिरहेको छैनौँ। त्यो गर्न नसकेको हुनाले हाम्रो प्रेम दूषित अवस्थामा यो जीव एक अर्को जीवलाई प्रेम गर्नतिर लागिरहेको छ। एक जीवले अर्को जीवलाई, कसैलाई के भनेर, कसैलाई के भनेर। जसरी जल हुन्छ नि, जल, त्यही जललाई पञ्चामृतमा राखिए त्यो जल निर्मल हुन्छ भने त्यही जललाई शराबमा वा रक्सीमा मिसाइयो भने त्यो दूषित हुन्छ। त्यस्तै गरी प्रेम त प्रेम नै हो, त्यो निर्मल छ, जल झै स्वच्छ छ। तर त्यो श्रीकृष्णप्रति त्यसलाई मुखाकृत गरिनु पर्नेमा, संसारिकतामा त्यसलाई मुखारित गरिसकेपछि त्यो ध्वस्त हुन्छ एक दिन। किनभने यहाँ मृत्यु निश्चित छ, यो मृत्यु लोक हो। यो जान्दा जान्दै पनि तपाईँ प्रेम किन गर्नुहुन्छ? फेरि यसलाई अर्को तर्कबाट बुझ्न सकिन्छ कि मृत्यु लोकको प्रेम गर्दा त तपाईँलाई अलिअलि आनन्द भयो, बाचिन्जेल आनन्द भयो भने त्यो झन् वास्तविक तपाईँको संवैधानिक अवस्थाको वास्तविक प्रेम, श्रीकृष्णलाई प्रेम जुन गर्नुहुन्छ, तपाईँको जुन नेचुरल तपाईँको शरीरको टेन्डेन्सी हो, त्यो प्रेम श्रीकृष्णमा गर्दा कस्तो कृष्णानन्द प्राप्त गर्नुहुन्छ होला, कस्तो आनन्द प्राप्त गर्नुहुन्छ होला। त्यही दिव्य आनन्दलाई कृष्णानन्द भनिन्छ। अब हामी हिजो यहाँ श्रीमद् भगवत गीताको 40औं श्लोकमा पुगेका थियौं, 18 अध्यायको। अब यहाँ सतो, रजो र तमो गुणको बारेमै गन्थन हुँदै थियो र यसमा के बुझ्न आवश्यक छ भने व्यक्तिहरू हामी जन्मेपछि हाम्रा पूर्व जन्मका क्रियाकलापहरू, यो जन्ममा पनि भएका क्रियाकलापहरू, हामीले के खान्छौँ, के लगाउँछौँ, के हेर्छौँ, के सुन्छौँ, कस्तासँग हाम्रो उठबस हुन्छ, पूर्व जन्ममा कस्तो कर्म लिएर हामी आएका थियौँ, समाजमा कस्तो समाजमा हाम्रो उठबस छ, यी यावत क्रियाकलापहरू गर्दाखेरि प्रत्येक क्षण नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, तपाईँ अकर्मकृत भएर एक क्षण पनि बस्न सक्नुहुन्न। र प्रत्येक क्षण यी इन्द्रियहरूबाट, यो इन्द्रियका विषयहरू शब्द, स्पर्श, रूप, रस, गन्ध मार्फत बाह्य सतो, रजो र तमो गुणसँग तपाईँ खेल्नुहुन्छ प्रत्येक क्षण। जति कर्म गर्नुहुन्छ यो भनेको गुणहरूसँग खेल्ने नै हो। र यसरी तपाईले गुणहरूसँग खेल्दा कोही व्यक्ति सतो गुणसँग धेरै खेल्छ, कोही रजोसँग धेरै खेल्छ, आफ्नै स्वतन्त्रताले गर्दाखेरि, जीवलाई प्राप्त स्वतन्त्रताले गर्दाखेरि, र कोही तमो गुणसँग धेरै खेल्दछ। यसरी खेल्दा खेल्दा त्यसले आफ्नो अन्तर्हृदयमा एउटा बादल रूपी सतो, रजो र तमो गुणको मिश्रण बनाएको हुन्छ र त्यही मिश्रणबाट अब त्यसले यो संसार निहार्न थाल्दछ। जसरी कोही व्यक्तिले रातो चस्मा लगाएको छ भने संसार रातो देख्दछ, जसरी कोही व्यक्तिले नीलो चस्मा लगाएको छ भने संसार नीलो देख्दछ, त्यस्तै गरिकन यो सतो, रजो र तमो गुणको कम्प्लेक्सिटी, मिक्सचर कस्तो छ त्यो अनुसार अब त्यसले संसार निहाल्न थाल्दछ। र कसैले मेरो विचारमा भनेर एउटा कुरा व्यक्त गर्न थाल्दछ, कसैले मेरो विचारमा भनेर अर्को कुरा व्यक्त गर्न थाल्दछ। गाई मेरो तरकारी हो भन्ने एउटा वर्ग पनि हाम्रो समाजमा छ र कमिला पनि मार्नु हुँदैन भन्ने वर्ग पनि हाम्रो समाजमा छ। किन यस्तो किसिमको विचारमा भिन्नता भन्दा उसले सतो, रजो र तमो कुन गुणसँग बढ्ता त्यो खेल्यो, कस्तो चस्मा लगाएर संसार निहालिरहेको छ। यदि सतो गुणमा धेरै खेलेको छ भने त्यसले त्यस्तै संसार देख्दछ। उसले हिंसा उसलाई मन पर्दैन, उसलाई सबैतिर प्रेम, सबै जीवात्मामा भगवान श्री हरि कृष्ण देख्न थाल्दछ र उसले भन्छ म हिंसा सर्वभूतानि, कुनै पनि हिंसा गर्नु हुँदैन भने कोही व्यक्ति जो तमो गुणमा धेरै खेलेको छ भने उसले त्यस्तै चस्मा लगाएको हुन्छ। नीलो चस्मा लगाएकोले संसार नीलै देख्छ, अघि भर्खरले रातो लगाएको त्यो रातो देखेर आफ्नो विचार बनिदियो भने नीलोले त्यही अनुसार देख्दछ, भन्छ गाई मेरो तरकारी हो, म खान्छु त्यसलाई। यसरी मुन्डे मुन्डे मतिर्भिन्न, तुण्डे तुण्डे सरस्वती, व्यक्तिको आफ्नो विचार हुन्छ। र यही विचार मान्छेको चैतन्यता को कुन गुणसँग धेरै खेलेको छ त्यसको आधारमा 4वटा वर्ण बनाइएको छ
ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र, यी चारवटा वर्णहरू बनाइएका छन्। जो सतोगुणसँग धेरै लतपत गर्यो त्यो व्यक्ति यो चारवटा वर्णमध्ये ब्राह्मणको वर्णमा त्यो स्वतः त्यो पदमा पुग्न जान्छ। यसरी बुझ्नुहोस्, यो ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेको पद हो, पद, पोजिसन हो। र हामी खेलाडीहरू हौँ, हामी खेल्छौँ सतो रजो तमो गुणसँग। जो धेरै सतो गुण रूपी कम्प्लेक्सिटी आफ्नो अन्तर हृदयमा बढाएको छ त्यो ब्राह्मणमा त्यसको त्यो वर्ण त्यसलाई तोकिन्छ। जसले धेरै रजोगुणसँग धेरै आच्छादित हुन्छ, लसपस गर्दछ, त्यो रजोगुणमा आच्छादित भएको व्यक्तित्व क्षेत्रीय वर्णमा त्यो पस्न जान्छ। त्यसलाई क्षेत्रीय वर्ण भनेर भनिन्छ। भने जो रजो र तमो गुणसँग मिश्रित गुणसँग बढ्ता लसपस गर्यो त्यो वैश्य भनिन्छ त्यसलाई। भने जसले तमो गुणसँग धेरै लसपस गर्यो त्यसलाई शूद्र भनेर भनिन्छ। तसर्थ यो ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र व्यक्तिले कस्तो गुणसँग धेरै लसपस गर्यो त्यसको आधारमा त्यसले पाउने पदवी हो। भने यो जुन थर छ हाम्रो समाजमा, नेपालमा थर छ, उपाध्याय, कार्की, राणा, ठकुरी, विश्वकर्मा, गुरुङ, राई, लिम्बू, यो भनेको त्यसको जात हो। जात र यो वर्णमा फरक छ। जात भन्ने कुरा हुन्छ, जात हुँदैन भन्ने व्यक्तिहरू यो चाकडीबाजहरू हुन्, चाकडी गर्न खोज्ने। यदि जात नहुँदो हो त बेलायतदेखि कुइरेहरू नेपालमा राई, लिम्बू, गुरुङलाई नै सैनिकमा भर्ना गर्नको लागि किन आउँथे होलान्? सबै जात त उनलाई लिने भयो, अरू जात पनि लिन्थ्यो होला। यो जात जम्मै चिजमा हुन्छ। कुकुरहरूमा हेर्नुहोस्, जात हुन्छ। त्यहाँ पनि एल्सिसन कुकुर हुन्छ, त्यहाँभित्र एप्सो भन्ने कुकुर हुन्छ, त्यहाँभित्र भोटे कुकुर हुन्छ, अथवा लोकल भुसिया कुकुरहरू हुन्छ। त्यस्तै गरिकन चराहरूमा हेर्नुहोस्, त्यही भङ्गेराभित्र पनि विभिन्न जातहरू हुन्छन्। गाईहरूमा हेर्नुहोस्, विभिन्न जातहरू हुन्छ गाईभित्रै। यो जात भगवानले बनाएका छन्। त्यस्तै गरिकन हाम्रो मनुष्यमा पनि जात बनाइएको छ। उपाध्याय भन्ने जात हो यो, यसको निश्चित क्यारेक्टरिस्टिक हुन्छ। गुरुङ, राई, लिम्बू यिनीहरूको आफ्नो क्यारेक्टरिस्टिक हुन्छ। ठकुरीको आफ्नै क्यारेक्टरिस्टिक हुन्छ, कार्कीको आफ्नै क्यारेक्टरिस्टिक हुन्छ। यो जात हुन्छ। जसरी एल्सिसनको आफ्नै क्यारेक्टरिस्टिक हुन्छ, एल्सिसन सुँग्नमा एकदम निपुण हुन्छ। त्यस्तै गरिकन यो एप्सो सानो भोटे कुकुर, यो चाहिँ हेर्दा राम्रो देखिन्छ। त्यस्तै गरिकन भोटे कुकुर यो चाहिँ गाईबस्तु अथवा खसी बोकालाई चराउन पनि प्रयोग गरिन्छ। त्यसमा आफ्नो यिनीहरूको क्यारेक्टरिस्टिक हुन्छ, त्यो भनेको जात हो। अब यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ, युरोप अमेरिकामा त जात छैन नि त, किन छैन त? यहाँ मात्र जात कसरी भयो? हो, युरोप अमेरिकामा जात छैन। जात यसकारण छैन कि त्यहाँ अन्तर्जातीय विवाहले गर्दाखेरि त्यहाँको जात जेनेटिकल्ली मिसिसकेको छ। यसलाई यसरी बुझ्नुहोस् कि हाम्रो देशमा त्यो अहिलेसम्म जातलाई हामीले व्यक्तिहरूले सुरक्षित राखेका छन्। अब एउटा गुरुङले उपाध्यायसँग विवाह गरे भने त्यो जुन छोरा जन्मिन्छ, भलै त्यो छोराको थर गुरुङ नै राख्ला, हाम्रो समाजमा बाउको थर राख्ने चलन छ, तर त्यो गुरुङ होइन। अब एउटा एल्सिसन कुकुर र एप्सो कुकुरको जब क्रस गराइन्छ त्यो एल्सिसन हुँदैन। अब त्यो अर्कै निस्किन्छ। त्यो नराम्रो भन्ने छैन, कुनै अर्कै निस्किन्छ बस। त्यस्तै गरिकन यहाँ जातलाई छ्यासबिस गरियो, अन्तर्जातीय विवाह भन्छ नि। यो अन्तर्जातीय विवाह अमेरिका, युरोपतिर यति भयो कि त्यहाँ अब जात भन्ने नै छैन। हामी पनि हाम्रो यहाँ यस्तो गरौँ कि एल्सिसनलाई कहिले पनि एल्सिसनसँग क्रस नगरौँ। हामी एल्सिसनलाई कहिले एप्सोसँग गराइदिउँ, भुसिया कुकुरलाई चाहिँ अर्कैसँग गराइदिउँ, यसरी क्रस गराइदिउँ हामी जे पाए त्यही एउटा यो जातलाई चाहिँ छोडेर। भने आजको 50-60 वर्षपछि सबै कुकुर उस्तै हुनेछन्। यिनीहरूको जिन्स एकअर्कामा मिसिनेछ र जम्मै उस्तै देखिनेछन्। त्यस्तै गरिकन अमेरिकामा पनि भएको त्यो, युरोपतिर जातै छैन। तर यहाँ चाहिँ नि अहिलेसम्म गुरुङले आफ्नो छोरोलाई गुरुङसँग नै विवाह गराउन चाहन्छ। कारण किन भन्दा एल्सिसनलाई एल्सिसनसँगै विवाह गराउने कारण के हो?
किनभने जुन जन्मिन्छ त्यो एल्सिसन नै जन्मिन्छ र अनि त्यो नत्र भने त त्यो एल्सिसन भन्ने गुण हराउँछ। तसर्थ यहाँ चाहिँ नि बाबुआमाहरू आफ्नो छोरोलाई आफ्नै जातसँग विवाह गराउन खोज्ने कारण आफ्नो जुन जातको निश्चित गुणहरू छ त्यसलाई सुरक्षित राख्न खोजेका हुन्, त्यति मात्र हो। यसमा चाहिँ बरु बहस गर्न सकिन्छ कि आफ्नै जातभित्र विवाह गराउनु अर्थात् आफ्नो जिन्सलाई सुरक्षित राख्न खोज्नु के राम्रो हो कि होइन त यो भन्ने बारेमा बरु बहस होला, त्यसको लागि छुट्टै बहस होला। तर नेपालमा अहिलेसम्म, हाम्रो भारतवर्षमा अहिलेसम्म थर अहिलेसम्म चलेकै छ र थरले मान्छेको जात देखाउँदछ र जात अनुसार अहिलेसम्म यो अन्तर्जातीय विवाह कसैले गरेका छन्, कसैले गरेका छैनन् र जसले गरेका छैनन् उनीहरूको थर अनुसार त्यो जातको चाहिँ नि कस्तो बानी व्यवहार छ त्यो अहिलेसम्म सुरक्षित रहेको छ। अब यो भनेको जात हो। हेर्नुहोस् नेपालमा किन जात छ, अमेरिकातिर किन छैन यो पनि बुझ्नुभयो। र उतातिर अर्को वर्ण छ, ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र, यो चारवटा वर्ण छ, यता जात छ थुप्रै। अब यो के बुझ्नु पर्यो भने यो जुन उपाध्याय अथवा पोखरेल अथवा यो 52 थरहरू छ, 52 जात छ, यिनीहरूको चाहिँ नि तपाईँले घरमा गएर हेर्नुभयो भने उनीहरूको शुद्धता, स्वाध्याय आदि अलि उच्च नै हुन्छ साधारणतया। धेरै जसो 52 त बिग्रेर खत्तम भइसके, तर साधारणतया उनीहरूको घरमा अन्य जातका भन्दा, मतवाली जातहरू छन् यहाँ, उनीहरूको भन्दा उच्च नै हुन्छ। तसर्थ यो उपाध्याय अथवा अन्य यी जातहरू यिनीहरू ब्राह्मण बन्नमा यिनीहरूलाई सजिलो छ, यिनीहरू जन्मिँदाखेरि नै उपाध्याय भएर जन्मे। अब ब्राह्मण बन्न उनीहरू सतो गुणमै जन्मेका छन् र अलिकति थोरै मेहनत गरे भने यिनीहरू ब्राह्मण वर्ण प्राप्त गर्न धेरै नजिक छ यिनीहरूको लागि। भने अन्य थरका लागि त्यो ब्राह्मण पद पाउन अलि मेहनत गर्नुपर्दछ, त्यति मात्र फरक हो। नत्र भने ब्राह्मण भनेको सतो गुणमा खेल्ने जोसुकै पनि ब्राह्मण हो। रजोगुणसँग जसले धेरै लागेको छ त्यो भनेको क्षेत्रीय हो। जो रजो र तमो गुणमा बढ्ता लोटपोत भयो, जो बढ्ता लसपस गर्यो त्यो भनेको वैश्य हो। भने जसले तमो गुणमा धेरै खेल्यो त्यो भनेको शूद्र हो। यो ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र तसर्थ संसारभरि हुन्छ। भगवानले भगवत गीताको 4औं अध्यायको 13औं श्लोकमा भन्नुभयो, चतुर्वण्य मया सृष्टिम गुण कर्म विभागशः। गुण र कर्मको आधारमा यो चारवटा वर्णहरू भएका छन्। गुण भनेको सतो, रजो र तमो कुन गुणसँग खेलेका छन् र कर्म। अब यो कर्मको बारेमा हामी यहाँ भगवत गीतामा अगाडि जान्छौँ। यहाँ भगवत गीताको 40औं श्लोकमा, 18औं अध्यायको 40औं श्लोकमा यसरी भगवानले भन्नुहुन्छ, 41औं श्लोकमा, ब्राह्मण, क्षेत्रीय, विषाम, शूद्राणाम च परन्तप कर्माणि प्रविभक्तानि स्वभाव प्रवै गुणैः। अर्थात् ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्रहरू प्रकृतिका गुण अनुसार, प्रकृतिका गुण भन्दाखेरि सतो, रजो र तमो, र तिनको आफ्नै स्वभावबाट उत्पन्न गुणहरूद्वारा विभाजित हुन्। तसर्थ ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रहरू यो गुणमा कस्तै छन् र तिनीहरूको कर्म अनुसार विभाजित छन्, गुण अनुसार विभाजित छन्। सतो गुणमा जो धेरै खेले तिनीहरू ब्राह्मण भए, रजो गुणमा जो धेरै खेले तिनीहरू क्षेत्रीय भए, रजो तमो मिश्रित गुणमा जो धेरै खेले तिनीहरू वैश्य भए, र तमो गुणमा जो धेरै खेले तिनीहरू शूद्र भए। अब यहाँ प्रश्न आउँछ, यो जुन ब्राह्मण छ, वैश्य छ, क्षेत्रीय छ, शूद्र छ, यिनीहरूको व्यवहार चाहिँ कस्तो हुन्छ त भन्दा भगवान श्रीकृष्णले भन्नुहुन्छ, शमो दमस्तपः शौचम शान्तिर आर्जवम एव च ज्ञानम विज्ञानम आस्तिक्यम ब्रह्म कर्म स्वभावजम। अर्थात शांतिमयता, आत्मसंयम, तपस्या, पवित्रता, सहनशीलता, ईमानदारिता, ज्ञान, विज्ञान र धार्मिकता यी ब्राह्मणका स्वाभाविक गुण हुन् जसद्वारा ब्राह्मणले काम गर्दछ। अर्थात तपाई उपाध्याय, मानौ उपाध्याय एउटा जातमा जन्म लिनुभयो। अब तपाईको घरमा राम्रो छ, स्वाध्याय हुन्छ, शुद्धता बारिन्छ, तपाईको घरमा बाल जन्मैदेखि शुद्धता छ, जन्मैदेखि सतो गुणमा आचरित हुनुहुन्छ भने अब तपाईले थोरै कर्म गर्नुभयो भने तपाई चाहिँ नि ब्राह्मण
वर्णमा तपाईको पदस्थापन हुन्छ, तपाईलाई त्यो पद तपाईलाई स्वतः प्रकृति माताले प्रदान गर्छिन्। यो कसैले दिने पद होइन, यो साझ यो देखिने पद हो, यो आफै हुन्छ, यो स्वतः हुन्छ। र त्यो हुने बित्तिकै तपाईमा यी गुणहरू, ब्राह्मणहरूको गुणहरू यो हो, अर्थात् शान्तिमयता, ऊ शान्ति चाहन्छ, आत्मसंयम, ऊ तपस्या तपस्वी हुन्छ, पवित्रता उसमा देखिन्छ, सहनशीलता उसमा हुन्छ, इमानदारिता उसमा हुन्छ, ज्ञान विज्ञान र धार्मिकता, उसले वेद जानेको हुन्छ, उसले भौतिक ज्ञान पनि जानेको हुन्छ, र र ऊ चाहिँ नि ईश्वरमा आस्तिक हुन्छ। यो ब्राह्मणको गुण हो भने तपाईँ यदि उपाध्याय थरमै जन्मिनु भएको छ, उपाध्यायको जातमै जन्मिनु भएको छ, तर रजोगुणसँग तपाईँ वार्ता लसमस गर्नुभयो भने अब तपाईँलाई क्षेत्रीय भनेर भनिन्छ। मानौ तपाईँ अब सैनिकमा गएर जागिर खानुभयो, तपाईलाई त्यस्तै मनपर्ने, राष्ट्र राष्ट्र भनेर विचार गर्न थाल्नु पर्यो, देशको प्रेम लाग्ने, देशको लागि मरिमिट्न खोज्ने, यस्तो किसिमको राजसी गुणहरू तपाईमा देखा परियो। तपाईको जात चाहिँ उपाध्याय नै छ, तर तपाईँ अब क्षेत्रीय हुनुभयो। यसमा क्षेत्रीयको कस्तो क्यारेक्टरिस्टिक गुणहरू हुन्छ भगवानले भन्नुहुन्छ, शौर्य, तेजो, धृतिर्दाक्ष्यम, युद्ध चाप्य पलायनम, दानम ईश्वर भावश्च छात्रम कर्म स्वभावजम। अर्थात् वीरता, शक्ति, संकल्प, उद्यमशीलता, युद्धमा उत्साह, उदारता र नेतृत्व, यी क्षेत्रीयका स्वाभाविक गुणहरू हुन्। यस्तो गुणहरू तपाईमा स्वतः देखा पर्न थाल्दछ। त्यो उपाध्याय जातमा जन्म लियो, तर त्यसले रजोगुणमा धेरै त्यसले प्रवृत्त भयो भने यस्तो गुणहरू त्यसमा देखा पर्दछ र त्यो क्षेत्रीय हुन गयो भने त्यही उपाध्याय जसले रजो र तमो मिश्रित गुणसँग धेरै चाहिँ नि लतपत गर्यो, त्यस्तो गुणहरूसँग त्यसले आफूले पाएको स्वतन्त्रतामा बाँधिएर त्यसले त्यसमा धेरै लतपत गर्यो भनेदेखि त त्यसमा यो वैश्यको गुण त्यसमा हावी हुन जान्छ र त्यसलाई वैश्य भनेर भनिन्छ। र त्यसमा कस्तो किसिमको व्यवहार हुन्छ भन्दा कृषि, गाई पालन, व्यापार, यी वैश्यहरूका स्वाभाविक कर्म हुन्। कृषि गौरक्ष्य वाणिज्यम, वैश्य कर्म स्वभावजम। उसलाई अब कृषि गर्न मनपर्छ, उसलाई व्यापार गर्न मन लाग्छ, उसलाई बिजनेस गर्न मन लाग्छ। तसर्थ यी बिजनेस गर्ने व्यापारीहरू जति सबै वैश्यहरू हुन्, चाहे थर जेसुकै होस्। तसर्थ त्यही उपाध्याय जातको व्यक्ति पनि यदि त्यसले रजो र तमो मिश्रित गुणहरूसँग आच्छादित भयो भने त्यो वैश्य हुन गयो भने त्यही ब्राह्मण बाहुन थर उपाध्याय बाहुन पनि तमो गुणसँग धेरै मिश्रित हुन थाल्यो। त्यसलाई जुवा तास असाध्यै मनपर्ने, साँझ भएकै भट्टीमा जानुपर्ने, यस्तो किसिमको गुणहरू त्यसमा हुन थाले भने त्यही उपाध्याय, त्यही व्यक्ति पनि शूद्र वर्णमा त्यसलाई स्थापना पदस्थापन हुन्छ, त्यो शूद्र कहलिन्छ त्यसलाई। र त्यसको कर्म भनेको कस्तो हुन्छ भने शारीरिक परिश्रम र अरूको सेवा, परिचर्यात्मक कर्म, शूद्रस्यपि स्वभावजम, त्यो शूद्र हुन जान्छ स्वतः। अब यहाँ यो बुझ्न आवश्यक छ कि यी जुन बानीहरू छन् नि, ब्राह्मणहरू भन्ने बित्तिकै एकदम समो, दमस, तपह, एकदम तपस्या गर्न सक्ने, ज्ञान विज्ञानले पूर्ण भएको, क्षेत्रीय भन्ने बित्तिकै शौर्य, युद्धमा चाहिँ नि साहसी वीर, वैश्य भन्ने बित्तिकै व्यापार कृषि गर्न सक्ने, अनि शूद्र भन्ने बित्तिकै चाहिँ नि अन्यको सेवा गर्ने। अब यो किन यस्तो बानी व्यवहार चाहिँ नि भगवानले कसरी मान्छेहरूमा चाहिँ नि राखिदिए भनेर मान्छेलाई आरोप पनि गर्दछ। एउटा कुरा याद राख्नुहोस्, भगवान श्री हरिको मुखबाट ब्राह्मणको उत्पन्न भयो, भगवान श्री हरिको हातबाट क्षेत्रीयको छातीबाट क्षेत्रीयको उत्पन्न प्राकट्य भयो, भगवान श्री कृष्णको उदरबाट, विष्णुको उदरबाट वैश्यको, र भगवान श्री कृष्ण खुट्टाबाट शूद्रको प्राकट्य भयो। भन्नुको अर्थ के? भन्नुको अर्थ यही व्यवहारहरू, गुणहरू भगवानको शरीरबाट निक्लेको हो। यो भनेको कुनै ब्राह्मणहरू चाहिँ मुखबाट, क्षेत्रीयहरू छातीबाट यसरी निस्केको होइन। मनुष्यहरू त मनु महाराजबाट निक्लेको भनेर शास्त्रले भनेको छ। मनु र शतरूपाबाट मनुष्यको प्राकट्य भएको हो भने यो व्यवहार ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र चारवटा वर्णमा विभाजन गरिसकेपछि यो व्यवहारहरू
चाहिँ नि भगवानको यो शरीरबाट निक्लियो। अर्थात् यो शान्तिमयता, आत्मसंयम, तपस्या, पवित्रता, सहनशीलता, ईमानदारिता, ज्ञान, विज्ञान, यो जुन बाहुनको ब्राह्मणको जुन व्यवहारहरू छ, यो एकमुष्ट भगवानको शिरबाट प्राकट्य भएको हो, कुनै व्यक्ति प्राकट्य भएको होइन। त्यस्तै गरिकन वीरता, शक्ति, संकल्प, उद्यमशीलता, युद्धमा उत्साह, उदारता, यो बानी व्यवहारहरूको एउटा समूह भगवानको छातीबाट क्षेत्रीय नामाकरण हुँदै पैदा भयो। यसरी पैदा भयो कि यसले समाजमा त्यस्तै कार्य गर्न सकोस्। त्यस्तै गरिकन कृषि, गाई पालन, व्यापार, यो वैश्य रूपी कर्महरू भगवानको उदरबाट प्रकट भयो भने यी अन्य कर्महरू शारीरिक परिश्रम र अरूको सेवा भगवानको पाउबाट पैदा भएको हो। अब यो मनुष्य यतातिर छ। अब यतापट्टि कर्म, चारवटा कर्महरू, वर्णहरू कर्मसहित यता चारवटा छ। अब यी मनुष्यहरू आफू कर्म गर्छन् र कुनै वर्णमा गएर स्वतः मिश्रित हुन जान्छन्। यो भनेको ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। र यसमा एउटा अन्तिम कुरा बुझ्नु जरुरी छ। त्यो के भन्दाखेरि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर यसरी कामलाई किन विभाजन गरिदिएको होला त भन्ने प्रश्न हामीमाथि आरोपित हुने गर्दछ, हिन्दूहरूमाथि। यो कामलाई विभाजन गरिएको होइन, यो स्वतः व्यक्ति विभाजित भएर त्यस्तै काम गर्न सामर्थ्यता प्राप्त गर्दछ। यसलाई यसरी बुझ्नु पर्दछ। उदाहरणको लागि तपाईँ उपाध्याय उपाध्याय थर अर्थात् उपाध्याय जातमा तपाईँको जन्म भयो भने तपाईँले सतोगुणमा तपाईँले लसपस गर्ने बित्तिकै तपाईँ स्वतः ब्राह्मण पद वर्ण प्राप्त गर्नुहुन्छ र तपाईँमा स्वतः यी गुणहरू देखा पर्दछ। स्वतः तपाईँले सतोगुणमा हुने बित्तिकै तपाईँले यो गुण, ब्राह्मणको गुणहरू, शान्तिमयता, आत्मसंयम, तपस्या, पवित्रता, सहनशीलता आदि प्राप्त गर्नुहुन्छ। त्यस्तै गरिकन तपाईँ चाहे उपाध्याय जातमा नै तपाईँको थरमा नै जन्म भयो, तर तपाईँले रजोगुणसँग बढ्ता तादम्यता देखाउनु भयो भने तपाईँमा स्वतः यो शौर्य, तेज, वीरता आदि क्षेत्रीय गुणहरू तपाईँले स्वतः प्राप्त गर्नुहुन्छ। त्यस्तै गरिकन तपाईँले रजो र तमो मिश्रित गुणसँग बढ्ता संसर्ग गर्नुभयो भने तपाईँलाई स्वतः यो कृषि, गौरक्ष्य र व्यापार आदि गुणहरूकोमा तपाईँले श्रेष्ठता प्राप्त गर्नुहुन्छ भने तपाईँ तमोगुणी हुनुभयो। चाहे जातले उपाध्याय थरमा नै जन्म लिनु किन भएन, तपाईँले तमोगुणी अर्थात् भनौँ त्यसले चाहिँ नि मांसाहार गर्ने, रक्सीहरू खाने, अथवा वेश्यावृत्ति गर्ने, अथवा बेलुका भएकी चाहिँ नि जाँड भट्टीहरूमा जाने, यस्तै किसिमको चाहिँ नि इन्द्रिय तृप्ति आदि कार्यहरूमा बढ्ता संलग्न रह्यो भने त्यो स्वतः शूद्र हुन जान्छ र त्यसले कुनै सामर्थ्यता प्राप्त गर्न नै सक्दैन। त्यो ब्राह्मण चाहिँ शान्तिमयता, ज्ञान, विज्ञान त्यसको बुद्धिले धान्दैन। क्षेत्रीय चाहिँ शौर्य, तेज आदि त्यसले गर्न नै सक्दैन भने वैश्य जस्तो व्यापार पनि त्यसको गर्ने बुद्धि नै आउँदैन। त्यो बाध्य भएर, विवश भएर शूद्र आदि कार्यमा, मजदुरी आदि कार्य गर्न बाध्य हुन्छ। तसर्थ यो हाम्रो वैज्ञानिक पक्ष हो। तसर्थ ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेको नेपालमा मात्र होइन, यो अमेरिका, यो चाहिँ चाइना, यो संसारभरि चतुर्वण्यम मया सृष्टि भन्नुभएको छ भगवानले। यो चारवटा वर्ण ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यो सृष्टिमा छ। यो नेपालमा मात्र होइन, इन्डियामा मात्र होइन, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र वर्ण अमेरिकामा पनि हुन्छ। जो सतोगुणमा धेरै खेले त्यहाँ अमेरिकाका व्यक्तिहरू सबै ब्राह्मण हुन्, जो रजोगुणमा धेरै खेले तिनीहरू वैश्य, क्षेत्रीय हुन्। यस्तै गरिकन वैश्य र शूद्र पनि अमेरिकामा पनि हुन्छ, अफ्रिकामा पनि हुन्छ, जताततै संसारभरि सृष्टिभरि जताततै हुन्छ र तिनीहरूको तद अनुरूप व्यवहारहरू हुन्छ। यसरी ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र र जातको बारेमा स्पष्ट हामीले बुझ्नु पर्दछ। अनि त्यसपछि 45औं श्लोकमा अब भगवानले भन्नुहुन्छ, स्वे स्वे कर्मण्य अविरतः संसिद्धिम लभते नरः स्वकर्म निरतः सिद्धिम यथा विन्दति तच्छृणु। आफ्ना आफ्ना कर्मका गुणहरूको अनुसरण गर्दै गएमा हरेक व्यक्तिले सिद्धि प्राप्त गर्दछ। कृपया ती कर्महरू कसरी गरिन्छन् भन्ने कुरा अब तिमीले मबाट सुन। भगवानले यहाँ भन्नुभयो, सबै व्यक्तिले आफ्नो जस्तो गुण छ त्यही अनुसार नै कर्म गर्न तिनीहरू सामर्थ्य हुन्छन् र त्यही नै गर्न सक्छन् तिनीहरू।
भगवानले अगाडि भन्नुहुन्छ, यतः प्रवृत्तिर्भूतानाम येन सर्वमिदं ततम् स्वकर्माणा तम अभ्यर्च्य सिद्धिम विन्दति मानवः। आफ्नो स्वभाव अनुसारको कर्मद्वारा सम्पूर्ण प्राणीहरूका उद्गम स्रोत तथा सर्वव्यापक भगवानको अर्चना गरेर मानिसले सिद्धि पाउँदछ। मानिसलाई भगवानले आफ्नो कर्म अनुसार नै कार्य गर्नको लागि यहाँ आह्वान गर्दै हुनुहुन्छ। तपाईँ क्षेत्रीयोचित रजोगुणमा धेरै लिप्तता गर्नुहुन्छ, तर कार्य भने ब्राह्मण झैँ गर्ने अथवा वैश्य झैँ गर्ने कृपया प्रयास नगर्नुहोस्। जस्तो छ त्यस्तै गरे भने तपाईँलाई श्रेष्ठता प्राप्त हुनुहुन्छ भनेर भगवानले यहाँ भन्नुहुन्छ। र सबैतिर भगवान श्रीकृष्ण हुनुहुन्छ। यतः प्रवृत्तिर्भूतानाम येन सर्वमिदं ततम्, समस्त सर्वव्यापक भगवान श्री हरि कृष्ण ईशावास्यमिदं सर्वमिदं जगत, यो सबैतिर जगतमा ईश्वर उहाँको प्रभुत्व देखेर आफ्नो जुन गुण छ, जुनमा लिप्त छु म, त्यसमा आच्छादित भएर त्यसै अनुरूप कार्य गरे भने त्यसमा श्रेष्ठता हुन्छ। हे कुन्ती पुत्र, दोषपूर्ण नै भए पनि आफ्नो स्वभावका साथमा उत्पन्न भएको कर्म परित्याग गर्नु हुँदैन, किनभने जुनसुकै उद्धम पनि धुवाले आगो ढाकिए जस्तै दोषले ढाकिएका हुन्छन्। यहाँ व्यक्तिले जुन गुण कर्म आधारमा जुन वर्ण प्राप्त गरेको छ, त्यो वर्ण अनुसारको कर्म नै गर्नुपर्दछ र त्यस अनुसार कर्म नगरेर अन्यमा राम्रो हुन्छ कि भनेर तपाईँले यदि सोच्नुहुन्छ भने त्यो निराधार हुनेछ। किनभने भगवानले भन्नुहुन्छ, सबै कर्ममा आफ्नो खोट छ। ब्राह्मण भएर गरे तापनि त्यहाँ खोट छन्। वैश्य भएर वैश्यका कार्यहरू व्यापार आदिमा पनि हेर्दाखेरि बाहिरबाट त्यो सजिलो होला कि भने तापनि त्यहाँ काम गर्दै जाँदाखेरि तपाईँलाई थाहा हुन्छ त्यसमा पनि खोट छ। त्यस्तै गरिकन क्षेत्रीय र शूद्र। तर साधारणतया के देखिन्छ भने जन्मना र कर्मणा भन्छौँ नि हामी, यो जन्मना र कर्मणा दुवै हुन्छ वास्तवमा। जस्तो जन्मना भनेको जात हो। जस्तो उपाध्याय थरका व्यक्तिहरूलाई ब्राह्मण बन्न सजिलो हुन्छ, एक स्टेप अलिकति मेहनत गरे ब्राह्मणमा आइहाल्छ उनीहरू भने। यी ठकुरी, राणा, शाह, कार्की, बस्न्यात, पाँडे आदि यिनीहरू, यो जात भनेको क्षेत्रीय चित व्यवहार गर्ने जात हुन् यिनीहरू। र यिनीहरूलाई ब्राह्मण बन्न अलिक गाह्रो हुन्छ। यिनीहरूलाई क्षेत्रीयकै कार्य गर्न यिनीहरूलाई सजिलो हुन्छ, सहज हुन्छ। त्यसमा निपुणता, त्यही अनुसार शरीर प्राप्त गरेका हुन्छन्। त्यस्तै गरिकन यी मारवाडीहरू, यिनीहरू भनौँ यी वैश्यहरू हुन्, नेवारहरू वैश्य हुन्। उहाँहरूलाई व्यापारमा नै राम्रो हुन्छ साधारणतया यी जातमा भने। वैश्य नै उहाँहरूलाई सजिलो हुन्छ, चाँडै उनीहरूले प्राप्त गर्न सक्नुहुन्छ। तर त्योबाट उफ्रिएर ब्राह्मणमा जानु राम्रो हो, क्षेत्रीयमा जानु राम्रो, माथि चढ्न सक्नु राम्रो हो। तर भगवानले के भन्नुहुन्छ भने त्यो कर्म गरेर पहिला प्राप्त गर्नु पर्यो, त्यो शक्ति प्राप्त गर्नु पर्यो। एकैपल्ट उफ्रिएर ब्राह्मण चाहिँ कर्म गर्ने होइन। तपाईँ शूद्र धरातलमा हुनुहुन्छ अनि म ब्राह्मणको मलाई अधिकार चाहियो, मलाई वेद पढ्न चाहियो, मलाई वेद पढ्ने अधिकार देऊ भन्ने होइन। तपाईँ पहिला शूद्रादि धरातलमा भएको आफ्नो क्रियाकलापहरू छोड्नुहोस्। शूद्रहरू भन्ने बित्तिकै यो आफ्नो मनमा आफ्नो मनोकारी भन्छन् नि, यो उनीहरू त्यो टाइपको आफूलाई प्रदर्शन गर्दछन्। तर ब्राह्मण बन्नको लागि ब्राह्मण जस्तो त्याग चाहियो नि, ब्राह्मण जस्तो शुद्धता चाहियो नि। तसर्थ शुद्रता धरातलमा हुनुहुन्छ भने शूद्रकै कार्य गर्नु, त्यसमा तिमीहरू निपुण नै हुन्छौ, राम्रोसँग गर्न नै सक्नेछौ। तर जान्निकार भएर अधिकारको नाममा माथि गएर आफूले आफूलाई ब्राह्मण वा क्षेत्रीय जुन आफू होइन, कर्माणी वा जन्मानी जुन आफू होइन, त्यसमा आफूलाई तपाईँले लान खोज्नु भयो भने त्यो भनेको तपाईँलाई गाह्रो हुन्छ। किन भन्दाखेरि भगवानले यहाँ एउटा उपमा दिनुहुन्छ। आगो हेर्दाखेरि स्वच्छ छ, तर आगोमा पनि धुवाँ हुन्छ। तसर्थ ब्राह्मणको कार्य पनि गाह्रो हुन्छ है, त्यति सजिलो हुँदैन। क्षेत्रीयको कार्य पनि गाह्रै हुन्छ, वैश्यको कार्य पनि गाह्रै हुन्छ, शूद्रको कार्य पनि गाह्रै हुन्छ। तसर्थ आफू कर्मणा अथवा जन्मना दुईटालाई मिश्रित गरेर हेर्दाखेरि, कर्म जन्मना भन्दाखेरि जातले, कर्मणा भन्दाखेरि तपाईँको कर्मले, यो दुईटाले तपाईँ कुन प्राप्त गर्न, कुन चाहिँ नि वर्णमा तपाईँ अनुकूल हुन्छ त्यस अनुरूप कार्य गर्नु भनेर भगवान श्रीकृष्णले यहाँ सबैलाई भन्नुभएको छ। कुनै पनि किसिमको भौतिक भोगको वास्ता नगर्ने आत्मसंयमी तथा अनासक्त व्यक्तिले सन्यासको अभ्यासद्वारा कर्मफलबाट मुक्तिको सर्वोच्च अवस्था प्राप्त गर्न सक्दछ।
यहाँ प्रभुपादले भन्नुहुन्छ, आफूलाई म सधैँ भगवानको अंश हुँ भन्ने सम्झनु र त्यसैले मलाई मेरो कर्मको फल भोग्ने अधिकार छैन। म भगवानको अंश हुँ, मलाई भगवानको अंश भएको कारणले यो जति पनि कर्म म गर्दछु त्यसको फल भोग्ने अधिकार मलाई छैन। यस्तो भावमा पुगिसकेको व्यक्तिलाई सन्यासी भनिन्छ भने तिनीहरूले ग्रहण गरेको आश्रमलाई सन्यास आश्रम भनेर भनिन्छ। अर्थात् गृहस्थ आश्रममा यो इन्द्रियले संसारको सेवा गर्नुहुन्छ, पति पत्नी श्रीमान श्रीमती छोरा छोरी राष्ट्रको तपाईले शरीरले सेवा गर्नुहुन्छ भने मन सदैव श्रीहरिमै लगाउनुहुन्छ। यो भनेको गृहस्थ आश्रम भनेर परिभाषा गरिन्छ साधारणतया भने। सन्यास आश्रम भनेको यो शरीरले पनि र मनले पनि दुवै श्रीहरिमै तपाई लगाउनुहुन्छ र तपाईको प्रत्येक कर्म श्रीहरिमै जान्छ। अर्थात् तपाई कुनै कर्म फलको इच्छा नराखी कार्य गर्नुहुन्छ सन्यास आश्रममा। र यहाँ भगवानले भन्नुहुन्छ कुनै पनि किसिमको भौतिक भोगको वास्ता नगर्ने आत्मसंयमी तथा अनासक्त व्यक्तिले सन्यासको अभ्यासद्वारा कर्मफलबाट मुक्तिको सर्वोच्च अवस्था प्राप्त गर्न सक्दछ। हे कुन्ती पुत्र, यसरी कर्म गरेर यस्तो सिद्धि पाएको व्यक्तिले कसरी परम सिद्ध अवस्था ब्रह्मलाई अर्थात् ज्ञानको सर्वोच्च स्तरलाई प्राप्त गर्न सक्दछ, यो अब म संक्षेपमा भन्दछु, तिमीले सुन। अब यहाँ हामीले अगाडिको हाम्रो सत्सङ्गमा हामीले आत्मसाक्षात्कार भनेर कुरा गर्दैछौँ। यसलाई ब्रह्मभूत अवस्था भनिन्छ। अर्थात् आफ्नो म को हुँ र मलाई शक्ति प्रदाता मेरो नियामक परमात्मा को हो, यसलाई थाहा पाउनु होइन, यसलाई बोध हुनु, यसलाई आत्मसाक्षात्कार भनिन्छ। र भगवान श्रीकृष्णले यहाँ भन्नुहुन्छ कि संक्षेपमा म त्यो अब ब्रह्मभूत अवस्थाको त्यो आत्मसाक्षात्कारको बारेमा संक्षेपमा भन्छु, सुन भनेर अर्जुनलाई भन्नुहुन्छ। भगवानले भन्नुहुन्छ बुद्धया विशुद्धया युक्तो धृत्यात्मानं नियम्य च शब्दादि विषयास्त्वा रागदेशं वियुध्यस्य च विविक्तस्य वै लघु आशी यत्वाक्काय मानस ध्यान योग परो नित्यं वैराग्यं समुपाश्रितः अहंकारं बलं दर्पं कामं क्रोधं परिग्रहं विमुच्य निर्ममः शान्तो ब्रह्मभूयाय कल्पते। यस्तोलाई ब्रह्मभूत अवस्था भनिन्छ। यसलाई नेपालीमा यसको उल्था यसको हेर्दाखेरि आफ्नै बुद्धिद्वारा निर्मल भएर बुद्धया विशुद्धया युक्तो भनेको धैर्यपूर्वक मनलाई नियन्त्रण गर्दै इन्द्रिय तृप्तिका सबै विषयहरूलाई त्यागेर राग र द्वेषबाट मुक्त भएर जो एकान्त स्थलमा निवास गर्दछ, जो अल्प आहार गर्दछ, शरीर मन र वाणी शक्तिलाई जसले नियन्त्रण गर्दछ, जो सधैँ समाधिमा रहन्छ, जो विरक्त छ, अहंकार बल घमण्ड काम क्रोध भौतिक वस्तुको संग्रह गर्ने र मिथ्या स्वामित्व भावबाट जो मुक्त भइसकेको छ अनि जो शान्त छ, त्यस्तो व्यक्ति निश्चय नै आत्मसाक्षात्कारको स्थितिमा आरूढ हुन पुग्दछ। यो आत्मसाक्षात्कारको डेफिनेसन परिभाषा भगवान श्रीकृष्णले भन्नुभयो। वास्तवमा यो आत्मसाक्षात्कार नै निराकारवादीहरूको अन्तिम स्थल हो, अन्तिम गन्तव्य स्थल हो। यहाँ पुगेर निराकारवाद सकिन्छ। यसलाई पुनः एकपल्ट भन्न चाहे, आफ्नै बुद्धिद्वारा निर्मल भएर, आफ्नो बुद्धिद्वारा तर्क वितर्क गरेर, आफ्नो विवेक प्रयोग गरेर निर्मल भएर धैर्यपूर्वक मनलाई नियन्त्रण गर्दै यो शान्त दान्त उपरति तितिक्षा भन्छ नि, यो शान्त भनेको मनलाई नियन्त्रण गर्न सक्ने सामर्थ्यता, दान्त अर्थात् दम भनेको यो बाह्य इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने सामर्थ्यता। यो आफ्नो मनलाई नियन्त्रण गर्दै इन्द्रिय तृप्तिका सबै विषयहरूलाई त्यागेर, इन्द्रिय तृप्ति भन्नाले हाम्रो आँखालाई जे कुरामा लगाउनु पर्ने हो त्यो भन्दा अन्यथा लगाउने क्रियाकलापहरू, आँखा नाक कान छाला जिब्रो हात पाउ उपस्थ गुदा, यी पाँचवटा इन्द्रिय र पाँचवटा कर्मेन्द्रिय र पाँचवटा ज्ञानेन्द्रियलाई जुन विषयमा वास्तव लगाउनु पर्दछ, जुन आवश्यक छ, त्यो आवश्यक भन्दा व्यर्थमा यी विषयहरूलाई लगाउनु,
यसलाई भनिन्छ इन्द्रिय तृप्ति। र यो इन्द्रिय तृप्तिलाई त्यागेर त्यस्तो त्याग्नु पर्यो। ब्रह्मभूत अवस्था, आत्मसाक्षात्कारको अवस्था हुनको लागि त्यो त्याग्न सक्ने तपाईमा सामर्थ्यता भएको हुनु पर्यो। राग र द्वेषबाट मुक्त भएर ऊ यो द्वैत अवस्था, राग र द्वेष दुवैबाट मुक्त भएको हुन्छ। कसलाई राग गर्ने, कसलाई द्वेष गर्ने। राग भन्नाले आफ्नो छोरा छोरी, पुत्र पुत्री, आफ्नो चाहिँ घरमा घर, आफ्नो गाडी, पद, कार, मोटर, यीहरू प्रति मलाई चाहिँ नि असाध्य राग, यो यसलाई चाहिँ यो मेरा हुन् भन्ने ममत्व बुद्धि यसमा। यस्तो राग र द्वेष भनेको चाहिँ तपाईका शत्रुहरू, योदेखि मलाई मन पर्दैन, यो मलाई मन पर्दैन, यो मलाई मन पर्दैन, यो देखेको त हेर्नै सक्दिन, यस्तो तपाईका व्यवहारहरू। यो राग र द्वेष दुईटै अवस्थामा समान रहेको हुन्छ। उसलाई पुत्रसँग र बाटोमा हिँडिरहेको मान्छेसँग समान बुद्धि हुन्छ जो आत्मसाक्षात्कारको अवस्थामा छ। र जो एकान्त स्थलमा निवास गर्दछ, र यो आत्मसाक्षात्कारको व्यक्तिहरू विविध सेवी भनिन्छ, ऊ चाहिँ एकान्तवास, एकान्त प्रेमी हुन्छ। किनभने हाम्रो शास्त्रले एकान्त प्रेमीलाई नै उत्तम मानेको छ, किनभने त्यहाँ मनन हुन्छ। मनन निदिध्यास्तन भन्छ नि, यो बहुत नै महत्त्वपूर्ण कुरो हो। त्यस्तै गरिकन जो अल्प आहार गर्दछ, यो धेरै आहार गर्ने, खाउ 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 गर्ने सुँगुर जस्तो बानी भएको, यस्तो व्यक्तित्वलाई हाम्रो शास्त्रले नकारा गरेको छ। जो अल्प आहार गर्दछ, शरीर, मन र वाणी शक्तिलाई जसले नियन्त्रण गर्दछ, जसले आफ्नो शरीर, मन र वाणी यसलाई जसले नियन्त्रणमा राखेको छ, यसलाई भनिन्छ तपस्या। जो सधैँ समाधिमा रहन्छ, जो विरक्त छ, समाधिमा रहन्छ अर्थात् भगवान श्री हरि कृष्णको शक्ति संसारिकलाई देखेर ऊ मग्न छ त्यसमा। र जो विरक्त छ, विरक्त भन्नुको अर्थ हुन्छ यो सांसारिक वैभव, यो भौतिकतादेखि वैराग्य भइसक्यो, यो सबै नाशवान हुने न हो। लिएर गरौँ के त, त्यसलाई तपाईँले आइफोन लिएर प्रेजेन्ट गरे भने पनि त्यो लिएर गरौँ के, अर्को दिनपछि अर्को आइफोनको भर्सन आइहाल्छ, अथवा यो हातबाट खसेर फुटिहाल्छ, चल्यो भने 4 वर्ष चल्ने हो, त्यसपछि फेरि मलाई योभन्दा राम्रो किन्न मन लाग्छ। उसलाई यो कुरा खप्दा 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 अब विरक्त भइसकेको छ, त्यो मलाई चाहिएन भन्ने भावमा पुगिसकेको हुन्छ। यसरी जो विरक्तमा छ, अहंकार, बल, घमण्ड, काम, क्रोध यहाँदेखि मुक्त भइसकेको छ। अहंकार, यसको बारेमा त हामीले कुरा गरिसकेका छौँ धेरै पटक। अनि घमण्ड, यो त भन्नु परेन, यहाँहरू सबैलाई थाहा छँदैछ। काम, क्रोध, अनि भौतिक वस्तुको संग्रह, बैंक ब्यालेन्स बढाउने, 1 करोड छ भने 2 करोड बनाउने, 2 करोड छ भने 3 करोड, अनि घरमा विभिन्न वस्तुहरू ल्याएर सजाएर राख्ने, त्यो राख्ने त्यो राख्ने, यस्तो किसिमको भौतिक वस्तुहरू संग्रह गर्ने बानी। यसबाट जो मुक्त भइसकेको छ, र मिथ्या अहंकारबाट जो मुक्त छ, मिथ्या अहंकार, यो अहंकारको बारेमा मैले पुनः भन्न चाहे। यो अहंकार दुई प्रकारको अहंकार हुन्छ। अहंकार भनेको हाम्रो आइडेन्टिटी, परिचय, पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहंकार मिलेर यो 8 तत्त्वको यो तपाईको शरीर छ। यसमा जुन अहंकार छ, यसलाई दुईटा भागमा विभाजन गरौँ। एउटालाई चित अहंकार भनिन्छ, एउटालाई जड अहंकार भनेर भनिन्छ। चित अहंकार भनेको जुन वास्तवमा तपाईँ हो, तपाईको परिचय, तपाईको वास्तविक परिचय, यो चित अहंकार। त्यो भनेको जीवेरा स्वरूपा हो, कृष्णेरा नित्यदास, तपाईँ भगवान श्री हरि कृष्णको अंश हुनुहुन्छ, यो तपाईको वास्तविक परिचय त्यही हो। तर त्यो बाहेक हेर्नुस् त तपाईले कतिवटा परिचय आफूमाथि लादेको छ। म पहाडी हुँ, म मधेसी हुँ, म नेपाली हुँ, म चाहिँ नि पुरुष हुँ, यी कुनै पनि परिचयहरू के सधैँको लागि हो? तपाईँ सधैँको लागि पहाडी हो, सधैँको लागि मधेसी हो, त्यो सबैको लागि तपाईँ पुरुष हो? मृत्यु पश्चात यो शरीर छोड्ने बित्तिकै तपाईँ पुरुष कि स्त्री? म हिन्दू हुँ, यो हिन्दू पनि तपाईको परिचय वास्तविक होइन। म भक्त हुँ, यो पनि होइन। म वैष्णव हुँ, यो पनि तपाईको परिचय होइन। तपाईको परिचय बस एक छ, म श्री हरि कृष्णको पुत्र हुँ, म उनको दास रूपी पुत्र हुँ, उनको सेवा गर्नु नै मेरो कर्तव्य हो। बस यो चाहिँ चित अहंकारमा रहनु पर्ने ठाउँमा यसलाई चाहिँ चित अहंकार त कहाँ पुग्यो,
अनि म मधेसी हुँ भन्यो, म चाहिँ पहाडी हुँ भन्यो, पिटापिट गर्यो, नेता आउँछन् त्यस्तै, नेताले भड्काइदिएछ, अनि त्यो नेतालाई पोस्यो, नेतालाई ठुल्ठुलो पदमा पठायो, आफू चाहिँ नि जेलमा गयो, खुट्टा पनि काट्यो, गोली लाग्यो, अय्या अय्या भन्यो, अनि बस्यो। तसर्थ यहाँनिर यो अहङ्कार, मिथ्या अहङ्कार भन्नाले यो जड अहङ्कारदेखि जसले मुक्ति पाइसकेका छ, म जड अहङ्कारदेखि मुक्त भइसक्यो। अर्थात् यहाँनिर एउटा जड अहङ्कारको बारेमा एउटा कुरा के बुझ्न आवश्यक छ भने, म कृष्णको दास हुँ भनेर तपाईँले आफूलाई चित अहङ्कारमा स्थित गर्नुभयो। तर जड अहङ्कार, म पुरुष हुँ, म नेपाली हुँ आदि, म हिन्दू हुँ आदि पनि तपाईँको अहङ्कार तपाईँको शरीर रहेसम्म त सत्य हो नि त, शरीर रहेसम्म त सत्य हो। तसर्थ यहाँनिर अनासक्त भएर त्यही जड अहङ्कार रूपी क्रियालाई व्यवहारमा मात्र सीमित गरेर कार्य सम्पादन गर्नुपर्दछ। तसर्थ मनुष्य हुन गाह्रो छ। यहाँ डबल रोल अपनाउनु पर्छ। डबल रोल हिन्दी फिल्ममा हुन्छ नि, डबल रोल। एउटा रोल चाहिँ नि एउटा अर्कै हुन्छ, राम श्याम भन्ने हुन्छ हिन्दी फिल्ममा। त्यस्तै गरिकन एउटा मूल रोल चाहिँ नि तपाईँ श्रीकृष्णको नित्य पुत्र हो, दास रूपी पुत्र हो, यो तपाईँको मूल हो भने। तर अहिले हाललाई म पुरुष पनि हुँ, म नेपाली पनि हुँ, तसर्थ पक्का पुरुष भएर तपाईँ निर्वाह गर्नुहोस्, तर त्यसमा आसक्त नहुने, किनभने यो सकिन्छ यो कुरा। म नेपाली हुँ भनेर नेपालको रक्षा गर्ने, नेपालको लागि लड्ने क्षेत्रीय छ भने ज्यानै दिदिने, जस्तै अर्जुनले यहाँ लडाइँ गर्दा हुनुहुन्छ, उहाँ क्षेत्रीय हुनुहुन्छ, तर यसमा अनासक्त रहेर बस व्यवहारको लागि कर्तव्य मात्र लिएर, तपाईँ कसैको पिता हुनुहुन्छ भने अनासक्त रहेर व्यवहारमा मात्र सीमित रहेर आफ्नो पुत्रको सेवा गर्ने। यसरी अहङ्कारलाई हामीले निर्वाह गर्नुपर्दछ डबल रोल लिएर। यसको मतलब यो होइन कि चित्त अहङ्कारमा रहने अनि जड अहङ्कार जति फालिदिएर तपाईँ भोट हाल्न जाँदाखेरि पनि भोटरले तपाईँ को हो भनेर सोध्यो भने तपाईँ कि अहम ब्रह्मास्मि भन्नुहुन्छ, तपाईँले त भोट हाल्न पनि पाउनुहुन्न। त्यतिखेर त तपाईँले आफ्नो नाम भन्नुपर्ने हुन्छ, आफ्नो बस्ती ठाउँको वार्ड नम्बर भन्नुपर्ने हुन्छ, अनि भोटर कार्ड पनि बल्ल भोट हाल्न दिन्छ। त्यहाँ गएर चाहिँ म चाहिँ नि कृष्णको पुत्र हुँ भनेर भन्नुभयो भने त तपाईँले भोट हाल्न पनि पाउनुहुन्न। तसर्थ यहाँ डबल रोल खेल्नु छ। एउटा रोलमा चाहिँ पूर्ण आसक्त हुने, जुन तपाईँ वास्तविक हो कृष्णको पुत्र भने, अर्को रोलहरू जुन चाहिँ नि अहिले क्षणिक प्राप्त छ त्यसमा चाहिँ व्यवहार मात्र गर्ने, तर त्यसलाई पनि स्वीकार गर्ने हाललाई। यो चाहिँ नि हाम्रो भगवत गीताको दर्शन हो। र यस्तो मुक्त छ अनि जो शान्त छ त्यस्तो व्यक्तिलाई आत्म साक्षात्कारको स्थिति भनिन्छ। र यति प्राप्त गरिसकेपछि त्यो व्यक्तिलाई आत्म साक्षात्कार ब्रह्मभूतको अवस्थाको व्यक्तित्व भनेर भनिन्छ। र यतिसम्म मात्रै निराकारवाद अद्वैत दर्शन टुङ्गिएको छ। योभन्दा अगाडि अब भक्ति योगा सुरु हुन्छ। त्यसपछि भगवानले भन्नुहुन्छ ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मदभक्तिम लभते पराम। अब यस्तो ब्रह्मभूत अवस्थामा पुगिसकेपछि अर्थात् आत्म साक्षात्कार भइसकेपछि अब त्यो व्यक्ति कस्तो हुन्छ अरे, समः सर्वेषु भूतेषु, उसले सबै भूतहरूलाई, सबै जीवहरूलाई समान नजरले हेर्छ। उसले के हात्ती, के कुकुर, के राजा, के धनी, के गरिब, सबैभित्र त्यो आत्मा रूपी श्रीकृष्णको अंश देख्छ भने हात्ती, कुकुर, बिरालो यो शरीर त उसले आफैले गरेको कुन कुन कर्महरूको कारण उसलाई प्राप्त भएको यो क्षणिक अस्थायी शरीरहरू हुन्। उसले शरीरलाई ध्यान त्यति महत्त्व दिँदैन र उसले समः सर्वेषु भूतेषु, यसरी सबै जीवहरूलाई समः देखेर र त्यस सबै जीवमा श्रीकृष्ण परमात्मा स्वरूपमा देखेर मदभक्तिम लभते पराम, जताततै कृष्ण देख्दछ। उसले के कुकुर, के बिरालो, कि आफ्नो माता, के पिता, के कण कण जताततै कृष्ण देख्दछ, कृष्णमय संसार देख्दछ। अनि मदभक्तिम लभते पराम, त्यो व्यक्ति मेरो भक्तिमा आरूढ हुन्छ। अब यो भनेको भक्ति हो त। अर्थात् योभन्दा अगाडि श्लोक जुन ब्रह्म साक्षात्कारको अवस्था छ यहाँसम्म निराकारवादहरू पुग्दछन् भने त्योभन्दा अगाडि चढेर भक्ति योगामा लागेका व्यक्तिहरू त्योभन्दा अगाडि पुगेर उसले अब ब्रह्मभूत अवस्थामा पुगेर त्यहाँ त्यसलाई धरातललाई खुट्टाले टेकेर त्योभन्दा अगाडि ऊ भगवान श्री हरि कृष्णलाई प्रेमा भक्ति अर्थात् ब्रह्मानन्द मात्र होइन, ऊ कृष्णानन्दमा पुगेर त्यही रमाउँदछ। यसलाई
ट्रान्सलेट गर्दाखेरि यसलाई यसरी दिव्य स्थितिमा अवस्थित व्यक्तिले तुरुन्तै परम ब्रह्मको अनुभूति गर्दछ र पूर्णतया आनन्दित हुन्छ। उसले कहिल्यै शोक पनि गर्दैन र कुनै वस्तुको चाहना पनि गर्दैन। उसले हरेक जीवात्मा प्रति समभाव राख्दछ। त्यस अवस्थामा उसले मेरो शुद्ध भक्ति प्राप्त गर्दछ। ब्रह्मभूत अवस्था भन्दा पछि यो भक्तिमय, जहाँ उसले भगवान श्रीकृष्णको शुद्ध भक्ति प्राप्त गर्दछ। अनि अगाडि भन्नुहुन्छ, भक्त्या माम अभिजानान्ति यावान यश्चास्मि तत्त्वतः ततो माम तत्त्वतो ज्ञात्वा विशते तदन्तरम। अर्थात् केवल भक्तिद्वारा मात्रै मानिसले म भगवानलाई यथार्थ रूपमा बुझ्न सक्दछन्। यस प्रकारको भक्तिद्वारा पूर्ण रूपले मेरै भावनामा भावित भएको व्यक्ति भगवत धाममा प्रवेश गर्न सक्दछन्। यसरी भगवानले यो भक्ति योगाको विलक्षणता बताउनुहुन्छ। एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने कर्म योगा, भक्ति योगा, ज्ञान योगा यी छुट्टा छुट्टै बाटा होइनन्। यो भक्ति योगा भनेको अन्तिम पद, एक कक्षापछि दुई कक्षा, दुई कक्षापछि तीन कक्षा गा जस्तो एक पछि अर्को आउँदछ। यो एक कक्षा, दुई कक्षा, तीन कक्षा समानान्तर रूपले छुट्टा छुट्टै बाटा होइनन्। एक कक्षा कम्प्लिट गरेपछि दुई कक्षामा पुगिन्छ, दुई कक्षा कम्प्लिट गरेपछि तीन कक्षामा पुगिन्छ। तसर्थ यो ज्ञान योगाको पराकाष्ठमा पुगिसकेपछि बल्ल त्यसले भक्ति योगा सुरु गर्न सक्दछ। अथवा यसलाई यसरी पनि बुझ्न सकिन्छ, यदि तपाईलाई भक्ति योगा नै परम प्रिय अहिले नै लागिसक्यो भने तपाईले ज्ञान योगाका ती चरणहरू पूर्व जन्ममा पार गरिसकेको भनेर बुझ्नु पर्दछ। र यहाँ भन्नुहुन्छ, भक्त्या केवल भक्तले मात्रै माम अभिजानाति यावान, मलाई तत्त्व रूपमा कृष्ण को हो भनेर केवल मेरो भक्तले मात्र मलाई बुझ्न सक्दछ, अन्यले मलाई बुझ्दैन। त्यस्तै त देखिन्छ संसारमा। जो भक्त होइनन् कृष्णका तिनीहरूले के भन्छन्, कृष्ण त मान्छे हो भन्दै हिँड्छन्। उनीहरूले कसैले निराकार ब्रह्मलाई पुज्छन्, कसैले केला पुज्छन्, कसैले केला पुग्छन्। तर कृष्णको भक्तहरूलाई हेर्नुहोस् त, उनीहरूले सबै बुझेका छन्। उनीहरूले शास्त्रको अर्थ जुन श्लोक हेरे पनि उनीहरूले शास्त्रको अर्थ ठिक ठिक भगवान श्रीहरि कृष्ण लक्षित नै गर्दछन्। र भगवानले भन्नुहुन्छ केवल भक्तिद्वारा। श्रीमद् भागवत महापुराणमा पनि 11औं स्कन्धको 14औं अध्यायमा उद्धवले भगवान श्रीहरि कृष्णलाई प्रश्न गर्नुहुन्छ, वदन्ति कृष्ण श्रेयांसी बहुनी ब्रह्मवादिनः तेषां विकल्प प्रधान्यामुत हो एक मुख्यता। अहिले हेर्ने हो भने धेरै धेरै बाटोहरू देखिन्छ, तर मूल बाटो चाहिँ कुन हो हे कृष्ण? यहाँ अहिले त यसले एउटा सुन्न गयो एउटाले एउटा भन्छ, अर्कोलाई सुन्न गयो अर्कोले एउटा भन्छ, के हो त भागवतमा? अनि भगवानले यसको उत्तर दिँदै भन्नुहुन्छ, कालेन नष्टा प्रलय वाण्यम वेद संहिता मै आदौ ब्रह्मणे प्रोक्ता धर्मो यस्याम मदात्मकः। यो मैले पहिला ब्रह्माजीलाई भनेको थिएँ, धर्मो यस्याम मदात्मकः, मेरो भक्ति गर्नु, मलाई नै परमात्मालाई पुज्नु नै परम एकमात्र भक्ति हो भनेर मैले ब्रह्माजीलाई पहिला भनेको थिएँ। तर यो कालेन नष्टा, काल अनुसार नष्ट भयो रे यो कुरो। तेन प्रोक्ता सुपुत्राय मनवे पूर्वजायसा ततो वृगादयो आग्रहन् सप्त ब्रह्म महर्षय। अनि ब्रह्माजीले यही कुरा सप्त ऋषि वृग आदिहरूलाई, वृग ऋषि आदिहरूलाई भन्नुभयो। तेन प्रोक्ता सुपुत्राय मनवे पूर्वजायसा ततो वृगादयो आग्रहन् सप्त ब्रह्म महर्षय तेभ्यः पितृव्यस्तत्पुत्रा देवदानवगुह्यकाः मनुष्यः सिन्धगन्धर्वाः विद्याधर चारणाः किं देवः किन्नरा नागारच्यः किं पुरुषादयः वैयस्तेषां प्रकृतयो रजः सत्तमो भुवः। त्यसपछि त्यो ज्ञान तल गएर किन्देवा, किन्नर, नाग, राक्षस, मनुष्य आदिलाई स्थानान्तरण एकले अर्कोलाई भन्दै गयो। अब भन्दा भन्दै कोही व्यक्ति सतोगुणमा छन्, कोही रजोमा छन्, कोही तनो गुणमा छन्। अनि आफ्नो जे बुझे, जे कानले सुने, तिनले आफ्नो पुत्रहरूलाई भन्दाखेरि आफ्नो जुन गुणमा छ त्यही अनुसार भन्दै गए। याभिर्भूतानि विद्यन्ते भूतानां पतयस्तथा यथा प्रकृति सर्वेषां चित्रावाचः श्रवन्ति। आफ्नो आफ्नो चित्र, आफ्नो आफ्नो जे विचार गरे त्यही अनुसार चाहिँ नि त्यसले भन्न थाल्यो, त्यस्तै अनुसार श्रवण पनि गरे। एवं प्रकृति वैचित्र्यात् विद्यन्ते मतयो नृणां पारम्परेण केषाञ्चित् पाखण्ड मतयो परे। त्यसकारणले अहिले आएर
यो परम्पराबाट आएर पाखण्ड मतहरू पनि छन्। श्रीमद् भागवत महापुराण 11:14, 11:14, 3, 11:14, 4, 11:14, 5, 11:14, 6, 11:14, 7, 11:14, 8, 11:14, 9 धर्ममेकी यशश्चान्ये कामम सत्यम दमम समम अन्य वदन्ती स्वार्थ वा ऐश्वर्य त्याग भोजनम। त्यसैले अहिले कसैले भन्छ कामना, दम, सम अनि भोजनलाई त्याग गर्ने आदिलाई धर्म भन्दै हिँड्छन् कोही कोहीले। केचित यज्ञ तपोदानम व्रतानि नियमान यमान। कसैले व्रत बस्नु, कसैले चाहिँ नि दान गर्नु, कसैले तपस्या बस्नुलाई धर्म हो भन्छ। अनि भगवानले भन्नुहुन्छ न साधयति माम योगो न सांख्यम धर्म उद्धव। हे उद्धव, मलाई यो विभिन्न यी तरिकाहरूले मलाई प्राप्त हुँदैन। न स्वाध्याय तपस्त्यागो यथा भक्तिर मम ऊर्जिता। मलाई यो स्वाध्याय तपस्या यो जति पनि गरेर म प्राप्त हुन्न। भक्त्य अहम एकया ग्राह्य। भक्तले मात्र एकया ग्राह्य, मलाई भक्तले मात्र प्राप्त गर्न सक्दछ। श्रद्धाय आत्मा प्रिय सताम भक्ति पुनाति मन्निष्ठा सुपकान अपि सम्भवात्। 11:4:20, 11:4:21 भागवत। अर्थात् भक्तिले मात्र मलाई प्राप्त गर्न सक्दछ, चाहे त्यो भक्त सुपकान अपि सम्भवात्, स्वपच कुलमा जन्म लिएको, पापी कुलमा जन्म लिएको। स्वपच भनेको असाध्य पापी कुल अथवा चाण्डाले कुलको, कुकुरको मासु खानेलाई चाण्डाल भनिन्छ। त्यस्तो कुलमै जन्म लिएको किन नहोस्, त्यसले पनि मलाई प्राप्त गर्न सक्दछ। अपिचेत शुद्धराचारो भजति मामनन्य भाग साधुरेव समन्तव्यः। मेरो भक्त कसैले गर्छ भने त्यसलाई साधु नै मान्नु है। किन भन्दाखेरि क्षिप्रम भवति धर्मात्मा शाश्वत शान्ति निगच्छति। त्यो चाँडै नै अब धर्मात्मा हुनेवाला छ, केही दिनको मात्रै कुरा हो। कौन्तेह प्रति जानी नमे भक्तः प्रणश्यति। हे कुन्ती पुत्र, जानिराख यो कुरा, मेरो भक्तको कहिले पनि नष्ट हुँदैन। यसरी अब भगवानले भक्तिको बारेमा कुरा गर्न थाल्नुभयो। अब मूल भगवत गीताको अन्तिम अध्याय अब सुरु हुन थालेको छ। भगवानले भन्नुहुन्छ सर्वकर्मण्यपि सदा कुर्बाणु मद्व्यपाश्रयः मत्प्रसादात् वाप्नोति शाश्वतम पदम अव्ययम। यो 56औं श्लोकमा भन्नुहुन्छ मेरा शुद्ध भक्तहरू मेरा संरक्षणमा रहेर सबै प्रकारका कार्यहरू गर्दै मेरा कृपाले नित्य तथा अविनाशी धाममा पुग्दछन्। भगवानले यहाँ स्पष्ट भन्नुभयो यो सबै सर्वकर्मण्यपि सदा कुर्बाणो मद्व्यपाश्रयः। यिनीहरूले आफ्नो आफ्नो काम गर्दछन् र मेरो संरक्षणमा यिनीहरू रहन्छन्। अर्थात् गुरु भनेको नै भगवान श्री हरि कृष्णको प्रत्यक्ष उहाँका पार्षदहरू हुन् र उहाँको संरक्षणमा रहेर यी व्यक्तिहरूले मत प्रसादात् मेरो कृपा प्राप्त गर्दछन्। यी भक्तहरूले शाश्वतम पदम अव्ययम, अनि त्यसले मेरो अविनाशी धाम गोलोक प्राप्त गर्दछ भनेर भगवान श्री कृष्णले भन्नुहुन्छ। यहाँ मेरो कृपाले भन्नुभएको छ भने मत प्रसादात् भन्ने शब्द बहुत महत्त्वपूर्ण छ। एउटा कुरा स्पष्ट रहोस् कि भगवानको प्रेमा भक्ति, भगवानको धाम प्राप्त गर्नको लागि हाम्रो साधना शक्तिले असम्भव। तपाईले जेसुकै गर्नुहोस्, चाहे हजारौं वर्ष तपस्या गर्नुहोस्, तर भगवानको भक्ति प्राप्त गर्न सक्नुहुन्न। तपाईले भगवानको भक्ति प्राप्त गर्नको लागि मत प्रसादात् भन्नुभएको छ। भगवानको कृपा नै चाहिन्छ। भगवानको कृपा बाहेक तपाईको आफ्नै साधन शक्तिले त्यो प्राप्त गर्नु असम्भव। अनि अगाडि 57औं श्लोकमा भन्नुहुन्छ चेतसा सर्वकर्माणि मयि सन्न्यस्य मत्परः बुद्धि योगं उपाश्रित्य मच्चितः सततम भव। अर्थात् समस्त कार्यका लागि ममा नै निर्भर हो, सधैँ मेरै संरक्षणमा कर्म गर। यस प्रकारको भक्तिमा रहेर म प्रतिको पूर्णतया चेतनाले युक्त हो। भगवान श्री कृष्णले यसरी सबैलाई आफ्नो भक्ति गर्नको लागि मेरो मम महम भनेर भन्नुहुन्छ। तर यी श्लोकहरूलाई बङ्ग्याइदिएका छन् अन्य गीता भाष्यकारहरूले। यहाँ ईश्वर भन्ने शब्द राखिदिन्छन्। यहाँ सधैँ सबैतिर हेर्नुहोस् त चेतसा सर्वकर्माणि मयि सन्न्यस्य। मयि भनेको के? मेरो। सबै चेतसा भनेको चेतना, सर्वकर्माणि तपाईको सबै कर्महरू, मयि भनेको मेरो, मयि सन्न्यस्य मत्परः, मत्परः भनेको मेरो,
मेरो संरक्षणमा बुद्धि योगम उपाश्रित्य बुद्धि योगहरू सबै मच्चित्त सत्तम भव ममा नै चित्त लगाऊ मत चित्त मेरो मत यो मम मम माम अहम। अब यहाँनिर तपाईँ अरू भगवत गीता पढ्नुभयो भने ईश्वरको चेतनामा आफ्नो कर्म राख्थ्यौ र ईश्वरको चित्तमा नै तिमी समाहित हौ भनेर यसरी भाष्य गरे हुन्छ। यसले गर्दा के हुन्छ, तपाईँ आध्यात्मिक त हुनुहुन्छ तर कृष्णको भक्तिदेखि विमुख हुनुहुन्छ। यस्तै किसिमका पापीहरू हाम्रो समाजमा आएका छन् जसले जसरी हुन्छ व्यक्तिलाई ईश्वरको श्रीकृष्णको भक्तिदेखि विमुख गराउन खोज्छन्। यहाँ जताततै मम माम मै भन्दा भन्दै त्यो मम माम मैलाई हटाइदिएर त्यसको ठाउँमा ईश्वर अथवा भगवान शब्द राख्न सक्ने त्यो हात असुरको नभएर के व्यक्तिको हुन सक्छ? तसर्थ त्यस्तो भगवत गीता हामीले कहिले पनि पढ्नु हुँदैन जसमा भगवान श्रीकृष्णको भक्तिदेखि तपाईँलाई विमुख गरियोस्। अगाडि भन्नुहुन्छ मच्चित्त ममा यदि चित्त लगायो भने मच्चित्त सर्वदुर्गाणी मत प्रसादात् तरिष्यसि। तिमीले ममा चित्त लगायो भने सर्वदुर्गाणीले सबै दुःखहरू आपदहरू विपदहरू मत प्रसादात् तरिष्यसि मेरो कृपाले तिमीले तिनीहरूलाई तर्छौ। अथ चेत अहंकार नश्वस्यति विनङ्क्ष्यसि। अनि तर तपाईँले भगवानले भनेको कुरा मान्नु भएन भने के हुन्छ त? ल ठिक छ, भगवानले अहिलेसम्म गीताको हामीले पढ्यौँ, यसमा भगवानले भनेका क्रियाकलापहरू हामीले मान्दैनौँ भने के हुन्छ भने विनङ्क्ष्यसि, त्यसको विनाश हुन्छ। अब तपाईँलाई स्वतन्त्र कर्म गर्ने अधिकार भगवान श्रीहरिले दिनुभएको छ। अब तपाईँ भगवान श्रीकृष्णतर्फ लागेर नियामक मानेर उनलाई नै परमदेव मानेर उनलाई नै आफ्नो आका बाउ आमा सबै मानेर श्रीकृष्णतिर आरूढ हुँदै श्रीकृष्णको भक्ति गर्ने कि विनाश गर्ने आफ्नै। अब विनाश भन्नाले जे पनि हुन सक्छ, यो तपाईको स्वतन्त्रताको विषय हो। अगाडि भगवानले भन्नुहुन्छ यद अहंकारम आश्रित्य न योत्स इति मन्यैषे मिथ्यैष व्यवसाय अस्ति प्रकृतिस्त्वाम नियोच्छति। भगवानले के भन्नुहुन्छ नि, यदि तिमी मेरो निर्देशन अनुसार काम गर्दैनौ र युद्ध गर्दैनौ भने तिमी गलत दिशातिर निर्देशित हुनेछौ। तिम्रो स्वभावले तिमीलाई युद्धमा नै लगाउनेछ। हेर्नुहोस् है, यो श्लोक बहुत महत्त्वपूर्ण श्लोक छ। यहाँ भन्नुहुन्छ यदि तिमीले मैले भने अनुसार मानेनौ भने पनि आखिर तिमीले गर्ने त्यही नै हो। एकपल्ट ध्यान दिएर हेर्नुहोस् त, भगवत गीतामा हामीले एउटा जुन जुन निर्देशनहरू प्राप्त गरेका छौँ त्यसमा हामीले जे गरिरहेका छौँ नि आजसम्म, यसमा केही पनि परिवर्तन गर्नै पर्दैन। तपाईँले हेर्नुहोस् है, भगवत गीताले के भन्छ, तपाईँ घरमा बस्दाखेरि तपाईँको खालि मनको भावना मात्र परिवर्तन गर्ने हो। तपाईँले पुत्र पुत्री छोरा छोरी यो सबैको त सेवा त यसै पनि गरिरहनु भएको छ। अब यहाँ के छ भने कुरा, भगवत गीताले चाहिँ के भन्छ भने म कृष्णको म दास भएर कृष्णको चाहिँ नि नोकरी गरिरहेको छु भन्ने आफूलाई राखेर यी छोरा छोरी पुत्र पुत्री माता पिता यी सबै मेरा पूर्व जन्मका के लेनदेन थिए, त्यसकारण मेरो यस जन्ममा उहाँहरूसँग आएका हुन्। त्यसैले मैले यिनीहरूको सेवा बस कर्तव्य निहित भएर गर्ने हो, कुनै स्वार्थ नलिकन मेरो कर्तव्य हो। म बाउ छु भने मेरो छोरालाई मैले सेवा गर्नु मेरो कर्तव्य हो। म लोग्ने हुँ भने मेरो श्रीमतीको सेवा गर्नु मेरो कर्तव्य हो। मेरो माता पिताको सेवा गर्नु, म पुत्र हो भने मेरो कर्तव्य हो। मेरो राष्ट्रको सेवा गर्नु, म राष्ट्रको नागरिक हुँ भने मेरो कर्तव्य हो। यो भाव लिएर तपाईँले गर्नलाई भनिएको छ भगवत गीताले। भाव मात्रै परिवर्तन गर्ने हो भने अर्को व्यक्तिलाई हेर्नुहोस् त, त्यसले पनि यस्तै नै गरिरहेछ। जो कृष्ण भावना भावित छैन, जसले भगवत गीता पढाएको छैन, त्यसले पनि बाहिरबाट आँखाले हेर्दाखेरि यही नै गरिरहेको हुन्छ। त्यसले पनि आफ्नो पुत्रको सेवा नै गरिरहेको हुन्छ, त्यसले आफ्नो आमाको सेवा गरिरहेको हुन्छ, त्यसले राष्ट्रको सेवा गरि नै रहेको हुन्छ। तर फरक के छ भने त्यसको छाती च्यातेर हेऱ्यो भने त्यसले चाहिँ ममत्व भाव लिएर यो मेरो छोरो हो, मेरो स्वास्नी हो, मेरो देश हो भनेर सेवा गरिरहेको हुन्छ त्यसले। तर तपाईँलाई भगवत गीताले के भन्छ, यसमा अनासक्त भएर कर्तव्य मात्र राखेर गर। हेर्नुहोस् त, गर्ने कुरा त्यही नै हो क्या, खालि भित्र भाव मात्रै परिवर्तन गर्ने हो। साधारण कुरो छ, वास्तवमा गर्ने त्यही नै हो। तपाईँले पाउने सुख सुविधा के छ त्यसमा केही कसैले खोज्न ला छैन। तपाईँलाई गर्ने त्यही नै हो, भाव परिवर्तन मात्रै हो। तसर्थ भगवानले यहाँ भन्नुहुन्छ
कि तिमीले भाव परिवर्तन गरेर मैले भने जस्तो कार्य गर। तर यदि तिमीले गरेनौ भनेदेखि त पनि तिमीले गर्ने त्यही नै हो, तिम्रो भाव मात्रै अर्कै हुन्छ। गर्ने आखिर यन अहङ्कारमा आश्रित्य मिथ्यैष व्यवसायस्ते प्रकृतिस्त्वाम निच्छति। यो प्रकृतिमा बद्ध भएर, यो प्रकृति मातामा सतो रजो तमो गुणमा तिमी यदि भगवानले भनेको मानेनौ भने प्रकृतिको सतो रजो तमो गुणमा तपाईँ त्यो त्यसमा बल्झिनुहुन्छ र त्यसले तपाईँलाई गराउने आखिर यही नै हो। तर त्यहाँतिर बद्ध भएर गर्नुहुन्छ, प्रकृति माताले तपाईँलाई गराइदिन्छ भने यता भगवानको कुरा मान्यो भने तपाईँ आफै नायक भएर गर्नुहुन्छ। गर्ने कुरा त्यही हो, नगरी सुखै छैन। तसर्थ भगवत गीताका निर्देशनहरू भगवानले जसरी भन्नुभएको छ अक्षरशः पालन गर्नु बुद्धिमानी हुनेछ, नत्र भने तपाईँले गर्ने त्यही नै हो। चाहे भगवानले भने जसरी गर्नुहोस् नगर्नुहोस्, गर्ने त्यही नै हो, तर त्यतापट्टि बद्ध भएर गर्नुहुनेछ र यतापट्टि तपाईँ गुणातीत भएर भगवान श्रीकृष्णको भक्त हुँदै गर्नुहुनेछ। र यसमा फल आकाश जमिनको फरक छ। एउटा नरकतिर लिएर जान्छ भने एउटा त श्रीकृष्णको भक्ति गर्नुभयो भने त भगवान श्रीकृष्णको वैकुण्ठ तपाईँलाई प्राप्त हुन्छ। तर स्पष्ट रहोस्, हामी वैकुण्ठ प्राप्तिको लागि यो कार्य गर्ने होइन, हामी कृष्णलाई भक्ति गर्ने हो। चाहे कृष्णले जेसुकै गरून्, चाहे वैकुण्ठ लगुन्, चाहे नरक लगिदिउन्, चाहे यही लोकमा राखिदिउन्, चाहे सुँगुरको शरीर दिउन्, हामीलाई त्यससँग सरोकार छैन। वास्तवमा हामी गौडिया वैष्णवको सिद्धान्त। हरे कृष्ण। त्यसपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ स्वभावजेन कौन्तेय निबद्धः स्वेन कर्माणा कर्तुम नैच्छसि यन्मोहात् करिष्यस्व अवसो अपि तत्। हे कौन्तेय, अहिले तिमी मोहमा परेर मेरो निर्देशन अनुसार जुन काम गर्न मानिरहेका छैनौ त्यही काम तिम्रो आफ्नै स्वभावबाट उत्पन्न कर्मको बसमा परेर तिमी बाध्य भएर गर्नेछौ। अहिले भर्खर मैले भनेको कुरा, यदि अर्जुनले त्यहाँ लडाईँ लड्नको लागि भगवानले के भने, लडाईँ लड, तिमी आफ्नो कर्तव्य सम्झेर लड, तिमी क्षत्रिय हौ र यो युद्ध धर्मको युद्ध हो र धर्मको लागि लड्नु तिमी क्षत्रियको कर्तव्य हो। तसर्थ यहाँ आफ्नो बाउ आमा छोरा छोरी हेरेर लड्ने होइन, आफ्नो कर्तव्य हेरेर आफ्नो कुरा गर, यहाँ माया मोहमा फस्ने होइन भनेर भगवानले निर्देशन दिनुभयो। अनि साथसाथै के भनिदिनु भयो भने यदि तैँले मैले भने जस्तो गरिनस् भने आखिर त लडाइँ हुन्छ नै, तर तैँले कसरी लड्छस् भने त्यही बेकारमा मेरो बाउ मेरो आमा मेरो गुरु मेरो शिक्षा भन्दै तपाईँ त चाहिँ नि थुक्क थुक्क हरे हरे भन्दै चाहिँ नि त लडाइँ हुन्छ। फरक के त आखिर, आखिर लडाइँ त भयो नि, जसरी पनि हुन्छ। त्यस्तै गरिकन हामीलाई पनि यो निर्देशन त्यस्तै छ। श्रीकृष्णले दिनुभएको भगवत गीताको निर्देशन अनुसार यो समाजमा बसेर यो संसार रूपी यो मृत्युलोक रूपी युद्धसँग हामी लड्ने हाम्रो दुईटा तरिका छ। एउटा अनासक्त भएर व्यवहारमा मात्र सीमित भएर आफ्नो कर्तव्य मात्र सम्झेर ममत्व त्याग गरेर यो संसारसँग युद्ध लड्ने एउटा तरिका छ भने अर्को तरिका यदि यो मान्नु भएन भने पनि तपाईले यो संसारमा बस्नु नै छ भने गुणमा आबद्ध भएर तपाईले त्यही कार्य गर्नुहुन्छ नै। तसर्थ यहाँ भगवानले भन्नुहुन्छ यो मैले भनेको अनुसार गर, आखिर गर्ने त्यही नै हो, खाली भावना मात्रै परिवर्तन गर्ने हो। अगाडि भन्नुहुन्छ ईश्वरः सर्वभूतानां हृदयेषु अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्र आरूढानि मायया तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् शान्तिं परां शान्तिं स्थानं प्राप्स्यति शाश्वतम्। अर्थात् हे अर्जुन, परमेश्वर हरेकका हृदयमा विराजमान हुनुहुन्छ र भौतिक शक्तिबाट बनेको यन्त्र जस्तो शरीरमा चढेर समस्त जीवात्मालाई आफ्नो मायाद्वारा घुमाइरहनु भएको छ। त्यसैले तिमी पूर्ण रूपमा त्यही ईश्वरको शरणमा जाऊ, उहाँको कृपाद्वारा तिमीले दिव्य शान्ति र परम शाश्वत धाम प्राप्त गर्नेछौ। ईश्वरः सर्वभूतानां हृदयेषु अर्जुन तिष्ठन्ति। हेर्नुस् त यो सतो रजो तमो यो तीनटा गुण कसको? श्रीकृष्णकै हो। ए च एव सात्विका भाव राजसस् तामसश्चमे मत एव इति तान् विद्धि भनेर गीताको 7औं अध्यायको 12औं श्लोकमा भन्नुभएकै हो। सतो रजो तमो गुण उनकै हो, शक्ति हो। अब म त्यो माया रूपी सतो रजो तमो गुणमा आच्छादित हुन्छु अनि त्यसमा आच्छादित त्यही अनुसार म कर्म गर्छु। म कहिले ब्राह्मणत्व कर्म गर्छु, कहिले क्षत्रिय। आखिर देख्दाखेरि के देखिन्छ भने श्रीकृष्णले नै चलाएको यो संसारमा हामी कर्म गर्ने रहेछौँ। त्यसैले ईश्वरले नै हामीलाई घुमाउने हो क्या।
ईश्वरले नै हामीलाई सर्वभूतानाम हृदयेषु अर्जुन तिष्ठन्ति, हामीलाई उहाँले छोडिदिनु भएको छ थोरै स्वतन्त्रता। त्यो स्वतन्त्र आधारमा बसेर ईश्वरले बनाएको नियम कानुनमा हामी आफै तलमाथि हुने हो। अब त्यसैले भगवानले भन्नुहुन्छ तमेव शरणम गच्छ, त्यही ईश्वरको शरणमा तिमी जाऊ। तत्प्रसादात, उसको कृपाले, प्रसादात, उनकै कृपाले, हेर्नुहोस् है फेरि प्रसादात आयो। शान्तिम स्थानम प्राप्स्यति शाश्वतम, तैले शान्ति र स्थान भन्दाखेरि भगवानको स्थान, धाम, शाश्वत धाम तपाईँले प्राप्त गर्दछस्। अब हेर्नुहोस् है यो 18औं अध्यायको 62औं श्लोक, यो तमेव शरणम गच्छ सर्वभावेन भारत, यहाँ के भनिदिए भने त्यसको शरणमा जाऊ भनेर भगवानले भन्नुभयो। यो श्लोकलाई विभिन्न व्यक्तिहरूले दुरुपयोग गरेका छन्। के भन्छ भनेदेखि त यहाँ हेर गीताको 18औं अध्यायको 62 श्लोकमा भगवानले भन्दै हुन्छ तम एव शरणम गच्छ, त्यसको शरणमा जाऊ भनेर भन्नुभयो। त्यसैले गीता बोल्ने व्यक्ति जो गीताको ज्ञानदाता छ त्यसले नै भन्दैछ त्यसको शरणमा जाऊ भनेर। त्यसैले गीता बोल्ने भित्र अर्कै हो, गीताकोले कृष्णको शरणमा जाऊ भनेको होइन भनेर चाहिँ नि भाष्य गरिदिन्छन् यो 1862 लाई दुरुपयोग गरेर। तर यिनीहरूले यो बुझ्दैनन् कि यो तमेव भनेर कसलाई भन्नु खोजे, त्यसको शरणमा जाऊ भनेर जुन भन्नुभयो 1861 लाई हेरेर भन्नुपर्ने हो नि। ईश्वरः सर्वभूतानां हृदयेषु अर्जुन तिष्ठति, त्यो ईश्वर चाहिँ नि सबैको हृदयमा बसेको छ। अनि त्यसपछि भन्नुहुन्छ तमेव शरणम गच्छ, त्यो ईश्वरको शरणमा जाऊ भन्नु खोजे के भने 18औं अध्यायको 62 श्लोकलाई एक्लै पढिनु हुँदैन कहिले पनि, त्यसको गलत अर्थ लाग्छ। 18-62 मात्रै पढ्नु भयो भने त त्यसको शरणमा जाऊ भनेर भगवानले भनिदिनु भयो, कृष्णले भनिरहनु भएको छ यहाँ। अब तमेव भने त हामी त कृष्णको शरणमा जाऊ भनेर अर्कै कसैको जस्तो देखियो नि। त्यसैले 18-62 लाई 18-61 पनि मिसाएर पढ्नु पर्दछ। 18-62 भन्ने बित्तिकै 18-61 पढ्नै पर्छ। 18-61 नभइकन त्यो 18-62 को तमेव त्यसको भन्ने कुराको अर्थ लाग्दैन। तर विदर्भीहरूले बदमासहरूले के गर्छन् भने 18-61 लाई लुकाइदिएर 18-62 मात्रै पढेर तमेव शरणम गच्छ, हेर यहाँ कृष्णले के भन्दैछ, कृष्णले त अर्कैको शरणमा जाऊ भनेर भन्दैछ भनेर ओम शान्तिले पनि भन्छ। यही श्लोक ल्याएर त्यो रामपालले पनि तमेव शरणम भनेर त कबीरको शरणमा जाऊ भनेर भन्यो भनेर तिनीहरूले यसलाई चाहिँ नि अर्थ लगाउँछन्। त्यस्तै गरिकन कृष्ण प्रणामीवालाहरूले पनि तमेव भनेर ऊ भन्यो, हेर त्यहाँ तमेव भनेको को त भन्दाखेरि त्यो अक्षरातीत कृष्ण हो, त्यसको शरणमा जाऊ भनेर कृष्णले भन्यो हेर भनेर यिनीहरू तिनैजनाले भन्छन्। तर यहाँ यिनीहरूलाई यहाँनिर एउटा समात्ने एउटा अर्को तरिका छ। त्यो के भन्दाखेरि यिनीहरूले सँगसँगै के भन्छन् भने कृष्णको शरीरभित्र त्यहाँभित्र अर्कै पसेर यो बोलेको हो भन्छन् फेरि। अब हेर्नुहोस् है, अब यिनीहरूको ठ्याक्कै त्यहीबाट यिनीहरूलाई समात्ने। अब रामपालले के भन्छ भने कृष्णको शरीरभित्र कबीर पस्या छ, अनि कबीरले बोलिरहेछ। अब त्यसो भए कबीरले पनि त तमेव शरणम गर्छ नै भन्यो नि त, कबीरले पनि उसको शरणमा जाऊ भन्यो भनेपछि त्यसो भए त कबीर पनि त ठुलो होइन तिनीहरूकै थ्योरी अनुसार। त्यस्तै गरिकन कृष्ण प्रणामीले के भन्छ भने कृष्णको शरीरभित्र सबैभन्दा माथि अक्षरातीत ब्रह्म प्रवेश गरेर ब्रह्मले बोल्दैछ भन्छ। भनेपछि त्यसो भए तमेव शरणम गर्छ त त्यो ब्रह्मले भन्यो, अक्षरातीत ब्रह्मले भन्यो। त्यसो भने यसको मतलब अक्षरातीत ब्रह्म भन्छ सबैभन्दा परम तत्त्व त भएन, त्यसो भए उसले पनि त तमेव भनिदियो भनेर तिनीहरूलाई समात्ने छ। त्यस्तै गरिकन ओम शान्ति भन्छ कृष्णभित्र शिव बाबा प्रवेश गरेर गीता ज्ञान दियो भनेर भन्छ। अनि उनीहरूले के भन्छ भने तमेव शरणम गर्छ भनेर भन्यो, अर्थात् उनका शिव बाबाले त भन्यो यो, त्यसो भए तमेव, त्यसो भए शिव बाबा पनि परम तत्त्व देखिएन। तर यति जब तर्क गर्न पनि सक्दैनन् तिनीहरू व्यक्तिहरू र उहाँहरूको कुरा पत्याउँछन्। यो पनि बुझ्न सकेको छ। र अन्त्यमा आजको यो अन्तिम श्लोक भगवानले त्यसपछि के भन्नुहुन्छ भने यस प्रकार मैले तिमीलाई गोपनीय भन्दा गोपनीय ज्ञान भने, यसलाई पूर्णतया चिन्तन मनन गर र त्यसपछि जे इच्छा हुन्छ त्यही गर। र अहिलेसम्म भगवानले इति ते ज्ञानमाख्यातम गुह्यतरम, यो भित्री ज्ञान भने मैले। यसपछि अझै योभन्दा पनि भित्री कुरा भनौँ सर्वगुह्यतम भूयः शृणु भन्नुहुन्छ। यो चाहिँ भोलि हामी गर्नेछौँ। र अहिले के भन्नुभयो भने आज अहिलेसम्म जुन 18औं अध्यायको भित्री कुरा मैले भने, अनि भगवानले के भन्नुहुन्छ भने यथेच्छसि तथा कुरु, तपाईँलाई स्वतन्त्रता चाहिँ भगवानले दिनुभएको छ।
के भन्नुहुन्छ भने जे इच्छा हुन्छ त्यही गर, अब जे मन लाग्छ जे मन लाग्छ त्यही गर भनेर भगवान कृष्णले अन्तिममा भन्नुभयो। हरे कृष्ण। तसर्थ अन्तिम 18औं अध्यायको 63औं श्लोकसम्म आज हामीले समाप्त गरेका छौँ। मलाई यहाँ प्रभुजीले साउन्ड आएन, राम्रो आवाज आएन भनेर यहाँ मेसेज गर्नुभएको छ। खै कस्तो आवाज आयो मैले भन्नु पाइनँ। अब हाम्रो केस आएको सकिसक्यो। मलाई हिजोदेखि आवाजको प्रब्लम चाहिँ आइरहेको छ। अब हामी हाम्रो दोस्रो चरणमा प्रवेश गरौँ। म यो माइक अन गरेर कृपया आफ्नो प्रश्न हुनु छ भने कृपया प्रश्न गर्न नबिर्सनु। हरे कृष्ण। आफ्नो माइक अन गरेर यहाँहरूको प्रश्न छ भने प्रश्न सोध्न सक्नुहुन्छ। हरे कृष्ण प्रभुजी, हजुरको आवाजमा थोरै माइकमा डिस्टर्ब आएको छ, त्यति चिरचिर आवाज आएको छ। हजुर, अब एकदम बुझ्दै नबुझ्ने आएको छ र बिचमा चिरचिर इलेक्ट्रिसियन सर्ट भयो जस्तो चिरचिर गरिरहेको छ। त्यही तपाईँको माइक्रो फोनको केबललाई थोडा कनेक्सनमा नमिलेर होला, त्यहाँ तलमाथि भएर सुन्दाखेरि हुनसक्छ। भोलि म अर्को माइक्रोफोन पनि गरौँला। यो अहिलेलाई अब हामी प्रश्न यसैबाट गरौँ। प्रश्न छ भने प्रश्न गर्नु। हस् प्रभुजी। हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम। प्रभुजी, मेरो एउटा सानो प्रश्न जिज्ञासा रहेको छ। यो हाम्रो भगवत गीतामा भनेअनुसार चाहिँ चतुर्वर्ण्य मया सिस्टम भनेर छ नि त। यो अनुसार हेऱ्यो भने त खासै जातको चाहिँ त्यो छैन नि त, वर्णको छ होइन। जातको र प्लस यो छुवाछुतको कन्सेप्ट कसरी आयो भन्ने कुरा चाहिँ मलाई अलिकति बुझ्न मन लाग्यो। मैले अघि जुन व्याख्यान गरेँ यो लामो व्याख्या छ, यहाँले सुन्नुभयो होला। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र भनेको 4वटा वर्ण हो। चतुर्वर्ण्य मया सृष्टि भनेको गीताको 4औं अध्यायको 13औं श्लोकमा भगवान कृष्णले भन्नुभयो। भने जात भन्ने कुरा हुन्छ, जात भन्ने कुरा हुन्छ र जात भनेको वर्ण होइन। र यसमा जातले चाहिँ यदि सबै गुणसँग त्यसले लसपस गर्न सकेको अवस्थामा कोही पनि कुनै पनि जात भन्नाले थर, कुनै पनि थरको व्यक्ति अति तल्लो थरको व्यक्ति पनि ब्राह्मणीय कर्म गरेन अर्थात् उसले सबै गुणसँग उसले लसपस गरेको खण्डमा ऊ ब्राह्मण हो। त्यस्तै गरिकन क्षत्रिय, वैश्य र शूद्र यसको बारेमा अघि प्रश्न भयो। अब प्रश्न आयो यहाँ छुवाछुत, यहाँले प्रश्न गर्नुभयो। हेर्नुहोस्, छुवाछुत भनेको वास्तवमा गर्नै नहुने कुरा चाहिँ होइन। पहिलो कुरा यो बुझ्नु, छुवाछुत भन्ने कुरा हुन्छ। छुवाछुत हुँदै हुँदैन, गर्दै गर्नु हुने भन्ने कुरा होइन। आफ्नो छोरालाई स्कुलमा पठाउँदाखेरि ए छोरा स्कुलमा गएर उडन ठेउला केटाहरूसँग सङ्गत नगरेछ है भनेर त भन्नुहुन्छ, त्यो पनि छुवाछुत नै हो। अब छुवाछुत 3टा प्रकारका हुन्छन्। एउटा सतोगुणी छुवाछुत, एउटा रजोगुणी छुवाछुत, एउटा तमोगुणी छुवाछुत। तमोगुणी छुवाछुत भनेको कस्तो भने व्यक्तिले अन्यलाई तल्लोदेखि उसको जातको आधारमा भन्ने अथवा आफू चाहिँ अति नै माथि भएको भान गरी, ठुला ठालु भएको भान गरी, तर वास्तवमा त्यो होइन। उदाहरणको लागि कोही उपाध्याय अथवा बाहुन थर जातमा जन्म लिएको छ, तर उसको आफ्नै क्रियाकलाप निकृष्ट छ, तर पनि उसले जातकै भरमा आफूभन्दा अन्य जातलाई
तलको देख्ने अथवा गाउँघरमा जुन अहिले देखिनुहुन्छ कि धारा नै छुट्टै छुट्टै बनाएका चाहिँ समाचारहरू आउँछन् अथवा मन्दिरमा पनि अन्य जात भनेर कोहीले स्पष्ट नदिएको पनि देखिएको छ। यस्तो यस्तो क्रियाकलापहरू जुन छुवाछुत गरिन्छ यसलाई तामसिक छुवाछुत भने त्योभन्दा अर्को छुवाछुत हुन्छ राजसी छुवाछुत। यो चाहिँ नि राजसभामा प्रधानमन्त्री निवासमा आफ्नो रवास र धक्कु लगाउनको लागि अन्यदेखि आफूलाई छुट्टै पार्न खोज्छ। जस्तो उदाहरणको लागि प्रधानमन्त्रीको सवारी हुँदाखेरि सबैको बाटो रोकिन्छ, तपाईँले बाटोमा हिँड्नु पाउनुहुन्न। अब उनीहरूले चाहिँ त्यो सेक्युरिटीको लागि भनेर भन्छन्, तर त्यो सेक्युरिटी भन्दा पनि त्यो तपाईँले देख्नुभयो होला क्यानाडाका राष्ट्रपति उनी त बाटोमा खुलेआम हिँड्छ। तसर्थ यहाँ यो पनि एउटा किसिमको छुवाछुत नै हो। एउटा राजाको सभामा अथवा बालुवाटारमै मन्त्रीहरूको सभामा प्रधानमन्त्रीको चाहिँ उच्च मेच हुन्छ होला, प्रधानमन्त्री छुट्टै बस्ने होला, अन्यहरू चाहिँ यता सानसानो मेचमा बस्ने होला। यो पनि छुवाछुत हो। यसरी आफ्नो रवास शान देखाउनको लागि गरिने छुवाछुत हुन्छ, यसलाई राजसी छुवाछुत भन्छ। भने अर्को एउटा छुवाछुत हुन्छ सतौगुडी छुवाछुत। यो सतौगुडी छुवाछुतमा चाहिँ जस्तो भनौँ तपाईँ चाहिँ वैष्णव बन्नुभयो, अब तपाईँलाई आफ्नै उद्धार गर्नको लागि तामसिक गुणहरू भएका वस्तुहरू मानौ तपाईँ सेवन गर्नु तपाईँलाई वर्जित छ, तपाईँ गर्नुहुन्न। अब तपाईँले त्यस्तो खाना खानुहुन्न जुन चाहिँ भ्रष्टाचारबाट कमाइएको छ, चोरेर ल्याइएको पैसाले पकाएको तरकारी खानुहुन्न तपाईँ। अब त्यस्तो अवस्थामा तपाईँले कसरी चिन्ने? अनुहार हेरेर त मान्छे चिन्दैन को मान्छे कस्तो भनेर। त्यसैले यी ठुला ठुला बाबाजी माथिल्लो स्तरमा पुगेका सन्यासीहरूले नियम बनाएका हुन्छ कि अबदेखि म कसैले पनि छोएको नखाउँ भनेर उनले चाहिँ नि आफ्नै उद्धारको लागि कसैलाई घृणा नगरिकन, फेरि त्यस्तो व्यक्तिले कसैलाई घृणा गरेर ओहो यिनीहरूले छोएको खानै हुन्न, यिनीहरू त अभक्त हुन् भनेर घृणाको भावले चाहिँ नि वैष्णव नामधारीहरूले छुवाछुत गर्छन् भने त्यो फेरि तमोगुणी हुन्छ। तर यहाँ चाहिँ घृणा नगरिकन आफ्नो उद्धारको लागि ठुला ठुला महाराजहरूले कसैलाई घृणा नगरिकन आफ्नै बचावटको लागि उनीहरूले आफ्नो स्वयं पाक्य भएर बसेका छन्, अन्यलाई छुवाछुत गरेका छन् भने त्यो फेरि सतोगुणी छुवाछुत हुन्छ। त्यस्ता महाराजहरूलाई, त्यस्ता ठुला ठुला आध्यात्मिक चेतनाका व्यक्तिहरूलाई त्यस्तोमा नछोइदिएर सघाउ गर्नु हामी सबैको कर्तव्य हो। तर यहाँ अहिले के देखिन्छ भने वैष्णव हुँ भन्दैमा म आफू वैष्णव हुँ भनेर अनि अन्यलाई चाहिँ नरकमा जलेको देख्ने, अन्यले छोएको छुँदै हुन्न भन्ने, अन्यलाई घृणा गर्ने यो प्रवृत्ति छ भने त्यो चाहिँ नि वैष्णवबाट खस्केको हो। त्यो चाहिँ तमोगुणी छुवाछुत हो। अब यसरी तमोगुणी छुवाछुतको सदा त्याज्य गरिनु पर्दछ र तमोगुणी छुवाछुत गर्ने व्यक्तिहरू अपराधी हुन्। गाउँघरमा यस्तो अपराधहरू भएका देखिन्छ, उनीहरूलाई मुलुकी ऐन बनिसकेको छ नेपालमा र त्यस्ता व्यक्तिहरूलाई राजनीतिक स्तरबाट पनि कारवाही हुने व्यवस्था सरकारले गरेको छ। आफ्नो माइक खोलेर बोल्नु होला, प्रश्न सोध्न सक्नुहुन्छ। हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। प्रभुजी, वर्ण संकर सन्ततिहरू धर्मको नाश गर्न एक कारण तिनीहरू पनि हुन्। हरे कृष्ण। भगवानले चारवटा वर्ण नै हुनुपर्दछ अनि समाज सुदृढ हुन्छ भनेर भन्छ। यो चारवटा वर्ण भनेको ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। भगवानको शिरबाट ब्राह्मणका गुणहरू निक्लेका हुन्। ब्राह्मण बाहुनहरू मुखबाट निक्ल्या भन्ने होइन। यो ब्राह्मणका गुणहरू जुन समो दम तपः शौचम शान्तिमयता, दम मन र इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने क्षमता, यो आदि गुणहरू। जस्तै क्षेत्रीय, वैश्य र शूद्र यो चाहिँ नि व्यक्तिको चाहिँ नि भगवानको शिरबाट, छातीबाट, उदरबाट, बाहुबाट ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रका गुणहरू प्राकृतिक भएको भनेर हाम्रो शास्त्रले भन्दछ। भने व्यक्तिहरू चाहिँ नि मनु महाराज, मनुबाट हामी उत्पत्त भएको मनुष्यहरू र मनुष्यहरूले जो सतोगुणसँग धेरै खेल्दछ त्यसले स्वतः ब्राह्मणका ती कर्महरू जुन भगवानको शिरबाट पैदा भएका हुन् त्यो कर्म प्राप्त हुन्छ। जो
क्षत्रिय अर्थात् रजोगुणसँग जसले लतपत गर्यो त्यसले भगवानको भुजाबाट उत्पन्न भएको क्षेत्रीय गुणहरू त्यसले आत्मसात गर्दछ र वैश्य त्यसरी चाहिँ ब्राह्मण क्षेत्रीय वैश्य शूद्र बनाइयो र साथसाथै जुन जातको कुरा गरियो जात भन्ने पनि हुन्छ जातमा यहाँले विभिन्न हाम्रै नेपालकै कुरा गर्ने हो भने विभिन्न जातहरू छन् बाहुन जातहरू छन् क्षेत्रीय जातहरू छन् जस्तै भनौँ ठकुरी राणा शाहा कार्की बस्न्या पाँडे आदि यी जातहरू यिनीहरूले अलिकति मेहनत गरेको खण्डमा आफूले क्षेत्रीय वर्णमा आफूले स्थापित गर्न सक्छन् त्यस्तै गरिकन वैश्य जातहरू छन् मारवाडीहरू नेवारहरू उहाँहरू वैश्य हुनुहुन्छ उहाँहरू व्यापार गर्नमा एकदम चतुर हुनुहुन्छ त्यस्तै गरिकन ब्राह्मणहरू बाहुन जातहरू उपाध्याय अथवा के यो थरहरू थाहा नै छ हामीलाई उनीहरूले अलिकति मेहनत गरेको खण्डमा ब्राह्मणमा राख्न सक्नुहुन्छ यसरी जात हाम्रो पूर्वीय संस्कारमा अझै पनि विद्यमान छ अमेरिकातिर युरोपतिर जात भन्ने लोप भइसक्यो किनभने त्यहाँ वर्णसङ्कर यति भयो वर्णसङ्कर अर्थात् विजातीयहरूको बिचमा विवाह बन्धन जात भन्ने जताततै हुन्छ कुकुरमा पनि जात हुन्छ जस्तै एल्सिसियन भुसिया अथवा चाहिँ नि एप्सो अब एल्सिसियनलाई र एप्सो कुकुरको चाहिँ नि एल्सिसियनलाई एल्सिसियनसँगै विवाह गर्ने जुन चलन छ त्यो भनेको चाहिँ वर्णसङ्कर होइन तर एल्सिसियनलाई चाहिँ अब तपाईँले भोटे कुकुरसँग क्रस गराइदिनुहुन्छ भने जुन जन्मिन्छ यसलाई वर्णसङ्कर भनिन्छ अथवा अन्तर्जातीय विवाह भनिन्छ त्यस्तै गरिकन अब हेर्नुहोस् हाम्रो नेपालमा बेलायतदेखि अङ्ग्रेजहरू आउँछन् गुरुङलाई लिनको लागि गुरुङलाई भर्ना गर्नको लागि गुरुङ राई लिम्बू मगरलाई भर्ना गर्नको लागि आर्मीमा सैनिकमा भर्ना गर्नलाई अब त्यो गुरुङले आफ्नो गुरुङले एउटा आफ्नो छोरोलाई उपाध्यायसँग विवाह गरिदियो मानौ गरिदिने बित्तिकै के हुन्छ भने त्यो जुन जन्मिन्छ अब त्यो गुरुङ रहेन त्यो अब त्यसलाई बेलायती सैनिकले पनि लिँदैन त्यसलाई बाउ आमा सोध्छ नाम बाउ कहाँबाट हो भनेर सोध्छ बाउ त गुरुङ हो आमा नि उपाध्याय भन्ने बित्तिकै अब त्यसमा गुरुङको त्यो छैन त्यसमा भन्ने बित्तिकै उसलाई स्वयं बेलायती सैनिकले पनि लिँदैन तर ऊ अर्कै जन्मियो अब यसै गरिकन समाजमा सबै वर्णसङ्कर भयो भने के गर्ने त सबै एउटा जातले अर्को जातलाई विवाह गर्न थाल्यो भने के हुने भनेर अहिले आधुनिक समाजमा भयङ्कर ठुलो यसमा विमति छ एक पक्ष भन्छन् जस्तै गुरुङहरू भन्छन् म मेरो छोरालाई गुरुङसँग नै विवाह गराउँछु किनभने मलाई मेरो छोराको जुन जिन्स छ गुरुङको जिन्स छ त्यसलाई म चाहिँ सुरक्षित राख्न चाहन्छु म त्यसलाई भत्काउन चाहन्न त्यसरी म मेरो छोरालाई गुरुङसँग नै विवाह गर्छु अथवा हामी राणाहरूले भन्छन् मेरो छोरालाई म ठकुरीसँग नै विवाह गराउँछु अरूसँग विवाह गरायो भने त हाम्रो राणापन नै गइगयो त हामी पनि सैनिकका मान्छे हौँ त्यस्तै गरिकन उपाध्याय बाहुनले भन्ला म मेरो छोरोलाई चाहिँ उपाध्याय अथवा बाहुनसँगै विवाह गराउँछु नत्र भने त्यो मेरो जुन खाइपाइ आएको जातको जुन जिन्स छ त्यो संरक्षण त रहेन भनेर यसरी बचाउन खोज्ने एउटा वर्ग छ भने एउटा अर्को वर्ग छ अहिले समाज आधुनिक भइसक्यो अब यो चाहिँ नि जे छ्यासपिस गरिदियो यसलाई चाहिँ नि एल्सिसन कुकुरलाई चाहिँ नि अन्य जातसँग एल्सिसन कुकुरलाई चाहिँ नि भोटे कुकुरसँग यसरी जे पार्टी गरिदियो त्यसो गरिदियो भने के हुन्छ भने अहिले नै गर्नुहोस् कुकुरहरूलाई गरौँ कि एल्सिसनलाई चाहिँ भोटे कुकुरसँग जे पार्टी गरौँ एल्सिसनलाई एल्सिसनसँग नगरौँ आजको 50 वर्षपछि के हुनेछ सबै कुकुरहरू गायब हुनेछन् सबै अर्कै के निस्किन्छ कुनै एउटा निश्चित एल्सिसन भन्ने नै हुँदैन त्यस्तै गरिकन अहिले अमेरिका युरोपमा त्यही अन्तर्जातीय विवाह भइसक्यो र नेपालमा पनि यदि त्यसरी अन्तर्जातीय गराइदिनु हो भने पक्का गुरुङ पक्का नेवार पक्का राणा पक्का शाह पक्का उपाध्याय रहने छैनन् नाम मात्रको थर हुनेछ थरलाई हटाइदिए हुन्छ त्यहाँबाट थरको कुनै कामै रहने छैन अब यो नै गर्नुपर्छ भन्ने एक थरको पनि छन् अब हाम्रो भगवत गीताको कुरा गर्ने हो भने अर्जुनले चाहिँ नि पहिलो अध्यायमा के भन्यो भने यसरी वर्णसङ्कर गरियो भने छ्यासपिस पारियो भनेदेखि त भगवानले बनाइदिएको जुन रुल छ ब्राह्मण क्षेत्रीय वैश्य जातहरू बनाउनु भएको छ यो सबै छ्यासपिस हुन्छ अनि समाज चाहिँ नि नराम्रो हुन्छ समाज खत्तम हुन्छ समाजमा चाहिँ नि छोरीहरू जन्मिन्छन् ती छोरीहरू झन् आफ्नो धर्मदेखि विमुख हुन्छन् भनेर संशय गर्नु भएको छ अर्जुनले अब यसलाई बहसको विषय बनाउन सकिन्छ किनभने त्यो जुन डायलग छ अर्जुनले भनेका हुन् भगवानले भन्नुभएको होइन जुन समाज बिग्रिन्छ भन्ने जुन डायलग छ त्यो अर्जुनले भन्नुभएको हो भगवान कृष्णले भन्नुभएको होइन भनेर एउटा वर्गले तर्क राख्छन् यदि कृष्णले नै भन्दै भए समाज बिग्रिन्छ वर्णसङ्करबाट भन्दै भए त त्यो अक्षरशः मान्नुपर्ने भयो तर एउटा वर्गले त्यसरी तर्क गर्छन् भने अर्को वर्गले के भन्छ जे भए पनि भगवत गीताको कुरो हो
हेर्नु समाज बिग्रेकै छ। अमेरिकातिर हेर्नुहोस् अथवा युरोपतिर हेर्नुहोस्, जहाँ चाहिँ जातै छैन, त्यहाँ के भइसक्यो, वर्णसङ्करले गर्दा जात बिग्रिया त हो नि। त्यहाँ त्यहाँ के भइसक्यो भन्दा कोही मान्छे आफ्नो निश्चित उनीहरूको भौतिक प्रगतितिर लागेका छन्। अब भौतिक प्रगति भनेको के हो? भौतिक प्रगति गर्न त हामी जन्म भए होइन, हामी आध्यात्मिक प्रगति, आध्यात्मिक रूपमा म को हुँ, म कहाँबाट आएँ भन्ने थाहा पाउनको लागि यहाँ जन्म लिएको हो। अमेरिका चन्द्रमा कसरी जाने भन्ने विज्ञान बुझ्नको लागि, पढ्नको लागि त तपाईँको जन्म भए होइन। 50 तलले घरको टुप्पोमा बसेर ल्यापटप चलाएर खेल्नको लागि त तपाईँले जन्म दिएको होइन। ठुल्ठुलो रेस्टुरेन्टमा गएर बर्गर र पिज्जा खानको लागि तपाईँ जन्म भए होइन। तपाईँ त मर्नुहुन्छ चाँडै नै। और यहाँ त आध्यात्मिक प्रगतिको लागि निवृत्तिवाद अर्थात् म को हुँ, म कहाँबाट आएँ, म कहाँ जान्छु भन्ने कुरा बुझ्नको लागि तपाईँको जन्म भयो। र त्यो मामलाबाट चाहिँ नि व्यक्तिहरू विमुख नै भए। अब जो हेर्नुभयो भनेदेखि त अमेरिका युरोपमा हेर्नुभयो भने त्यहाँ म को हुँ, म कहाँबाट आएँ भन्ने प्रश्न आइन्स्टाइनलाई गएर सोध्यो भने उहाँ पनि नर्सरीका विद्यार्थी हुनुहुन्छ। तसर्थ वर्णसङ्करबाट निवृत्ति मार्गबाट त पलायन भएको नै देखिन्छ। तसर्थ अर्जुनले नै भने तापनि वर्णसङ्कर व्यवस्थाले गर्दाखेरि, अन्तर्जातीय विवाहहरूले गर्दाखेरि समाज भत्किन्छ भन्ने एउटा अर्को वर्ग पनि छ। तसर्थ यसको बिचमा विभिन्न वाद विवाद भइरहेको छ वर्तमानमा। अब यसलाई कुन सही कुन गलत मान्नलाई मैले चाहिँ यहाँहरूलाई नै छोडिदिएँ। हरे कृष्ण। प्रभुजी, रावण पनि वर्णशङ्कर सन्तति हुन्? रावण त ब्राह्मण थिए, कसरी वर्णशङ्कर होला नि? उनी पक्का ब्राह्मण थिए। उनको पिताजी र माथिको बारेमा चाहिँ मलाई ज्ञान भएन माताजी, सोध्नुपर्छ। उनको पिताको पिता कहाँ थिए त्यो चाहिँ मलाई त्यति ज्ञान भएन। त्यस्तै सुनेको थिएँ कि त्यो पिताजी र माताजी चाहिँ विधर्मी, मतलब विधर्मी थिएन भने विवाह चाहिँ ब्राह्मण र अनि त्यो असुरहरूको उसको थियो भन्ने जस्तो सुनेको थिएँ कि। हजुर हजुर, हुनसक्छ, मलाई त्यति ज्ञान उनको पिता माताको बारेमा मैले कहिले चासो पनि राखिनँ, थाहा पनि नै भएन। म पत्ता लगाउँला, सोधौँला हाम्रो को रहेछन् उनको पिता माता। अनि मैले चाहिँ अलिकति यहाँ आफ्नो ऊ चाहिँ सेयर गर्न चाहेँ। जस्तो म डेनमार्कमा बसिरहेको छु अहिले, अनि डेनिसहरूको मानिलियो अब नर्वेजियनहरूसँग बिहा भयो, अनि चाहिँ त्यो सन्ततिहरू तिमी को हो भनेर सोधेपछि आई एम हाफ डेनिस हाफ नर्वेजियन भन्छन् कि। तिनीहरूको आइडेन्टिटी नै त्यस्तो कि, अलिक परिचय अलिक फरक दिने कि। यो चाहिँ मैले अहिलेसम्म सुनेको थिइनँ नेपालको केसमा। जस्तो अब नेपाली र भारतीयको विवाह भएपछि म 50% नेपाली हुँ 50% भारतीय हुँ हामी भन्दैनौँ, तर यिनीहरू चाहिँ आफूले त्यस्तो तरिकाले पनि परिचय दिँदा रहेछन् कि। हजुर हजुर, जात हुन्छ, जातको नाममा हुच्याउने यो चाहिँ नि गर्नु हुँदैन। मूल कुरा जातै हुँदैन, पुरुष र स्त्री मात्र जात हुन्छ भनेर जुन भनिन्छ यो त कम्युनिस्टहरूको कुरा हो। त्यस्तो होइन। चारैतिर हेर्नुहोस् जात त जताततै देखिन्छ। चराहरूमा पनि छ, कुखुराहरूमा पनि हेर्नुहोस् कतिवटा जातहरू छन्। परेवाहरूमा हेर्नुहोस् कति जात हुन्छ। कुकुरहरूमा हेर्नुहोस्, बिरालोमा हेर्नुहोस्, त्यो बिरालोभित्रै भँगेराभित्रै हेर्नुहोस्, जताततै जातै जात छ। यो जातलाई चाहिँ नि र कुकुरहरूमा पनि हेर्नुहोस्, उनीहरू आफ्नो आफ्नो जाततिर नै विशेष आकर्षित हुन्छन् र प्रकृतिलाई छोडिदिने हो भनेदेखि त एल्सिसन कुकुर नै मन पराइरहेको हुन्छ, त्यतिकै खुल्ला छोडिदिने हो। बाघहरू पनि हेर्नुहोस्, पाटे जाग र पाटे बाघहरू नै उनीहरू एकअर्कामा आकर्षित हुन्छन्। यसरी जात चाहिँ चलिरहेको छ। तर मनुष्य चाहिँ के भयो भनेदेखि त यहाँ चाहिँ हामी त स्वतन्त्रता छौँ, कर्मयुग भएको हुनाले हामीले अन्तर्जातीय गर्न सक्छौँ। हामीलाई स्वतन्त्रता छ, हामीलाई जे पनि स्वतन्त्रता छ। हामीले त चाह्यो भने आफ्नै बिस्टा पनि खाइदिन सक्छौँ, हामीले चाह्यो भने आत्महत्या पनि गर्न सक्छौँ, हामीले चाह्यो भने त रक्सी पनि खाइदिन सक्छौँ। तर यो हामी किनभने हामी कर्म योनिमा छौँ। तर अन्यहरू हेर्नुहोस् त, उहाँहरू भोग योनिमा हुनुहुन्छ, उहाँले जे पाए त्यही गर्न सक्नुहुन्न। उहाँले आत्महत्या गर्न सक्नुहुन्न, कुकुरले आत्महत्या गर्न सक्दैन, चराले सक्दैन। कुकुरहरूले कहिले पनि जे प्रकृतिले खान दिएको छ उसलाई त्योभन्दा 1 इन्च पनि दायाँ बायाँ गरेर खान सक्दैन उसले। र उनीहरू चाहिँ नि वर्णशङ्कर अर्थात् अन्तर्जातीयमा प्रेम चक्करमा उनीहरू पर्दैन। तर यो मनुष्य मात्रै हो जसले वर्णशङ्कर पनि गर्न सक्ने सामर्थ्य राख्छ। थ्याङ्क यू सो मच प्रभुजी।
हजुर, अरू प्रश्न छ भने कृपया प्रश्न गर्नु अनुरोध गरेँ। एकजना हाम्रो प्रभुजी हुनुहुन्छ कि हुँदैन, यो गणेशजीलाई पूजा गर्ने बारेमा सोध्दै हुनुहुन्थ्यो हिजो, हुनुहुन्छ अहिले? हजुर, त्यसको बारेमा मैले यसो सोधेर आएँ। उहाँको प्रश्न के हो कि हाम्रो शास्त्र अनुसार गणेशजीको सबैभन्दा पहिला पूजा हुनुपर्दछ, तर विभिन्न सम्प्रदायको मन्दिरमा हेर्दाखेरि, जस्तै इस्कनकै मन्दिरमा हेर्दाखेरि अथवा अन्यमा पनि हेर्दाखेरि गणेशजीको पूजा सुरुमा भएन, त्यो देखिएन। त्यहाँ चाहिँ नि सुरुमा चाहिँ नि गुरु पूजा देखियो, त्यसपछि तुलसी पूजा, त्यसपछि अनि भगवानको आरती, यसरी क्रमसँग भयो र अन्तिममा मात्रै नरसिंहदेवको पूजा भयो। यसलाई कसरी बुझ्ने भनेर उहाँको प्रश्न थियो। यसमा पहिलो कुरा त के बुझ्नु पर्यो भन्दाखेरि नरसिंहदेव भगवान भनेको गणेशजीका पनि इष्ट हुनुहुन्छ भने नरसिंहदेवको पूजा भएपछि गणेशजीको स्वतः पूजा हुन जान्छ भन्ने एउटा यसको उत्तर आएको थियो। तर त्यो उत्तरमा पनि उहाँ सन्तुष्ट हुनु भएन। उहाँले किनभने त्यस्तो भए सुरुमै नरसिंह आरती किन नभए त भनेर प्रश्न गर्नुभयो। त्यस विरुद्धमा कुरा गर्नलाई मैले दुईजनालाई फोन गरेँ आज बिहान। एउटा चाहिँ स्त्री सम्प्रदायका आचार्य हुनुहुन्छ र एकजना हाम्रै इस्कनका गौडिया वैष्णवका आचार्य सोद्धाखेरि मैले लगभग उस्तै उत्तर पाएँ। उहाँले के भन्नुभयो भन्दाखेरि गणेशजीको पूजा हुनुपर्दछ सुरुमा, यो ठिक हो, तर कहाँ त भन्दाखेरि दुईटा केसमा मात्रै। एउटा चाहिँ नि तपाईँको पूजा कोठामा जेनरल्ली साधारणतया हाम्रा माताजीहरूले, हाम्रा अन्यहरूले चाहिँ पूजा कोठामा सबै देवी देवताको फोटोहरू राखेका हुन्छन्, मूर्तिहरू राखेका हुन्छन्। गणेशजी हुन्छन्, त्यहाँ चाहिँ शिवजी हुन्छन्, त्यहाँनिर देवी माता दुर्गा हुन्छन्, त्यहाँनिर कृष्णजी हुन्छन्, सबैको फोटोहरू राखेका हुन्छन्। यस्तो अवस्थामा पूजा गर्दै जाँदाखेरि सुरुमा गणेशजी गरेर स्टार्ट गर्नु। अर्को केस हुन्छ यज्ञ गर्दाखेरि। उहाँले के भन्नुभयो भने मलाई यज्ञ गर्दाखेरि सबैभन्दा पहिला तपाईँले अग्नि दिएर अग्निदेवलाई बोलाउनु, शास्त्रको विधान यस्तो हो। सबैभन्दा पहिला अग्निदेवलाई तपाईँले दियो बालेर दीप प्रज्वलन गरेर सबैभन्दा पहिला अग्निदेवतालाई आह्वान गर्नु। त्यसपछि कलशमा यज्ञ गर्दाखेरि कलशमा जल राखेर वरुण देवलाई आह्वान गर्नु। अनि त्यहाँ नारायण राखिसकेपछि अनि गुरु मन्त्र बोकेर गुरुसँग आज्ञा लिन्छ। अनि बल्ल गणेशाय नमः भनेर सुरु गर्छ। यो चाहिँ यज्ञमा अथवा घरमा कर्मकाण्डी विधानहरू गर्दाखेरि यसरी नै गरिन्छ। यहाँ चाहिँ गणेशजी पहिला। तर मन्दिरहरूको केसमा जस्तो पशुपतिनाथमा जहाँ शिवजीको मन्दिर अथवा कृष्ण मन्दिरमा अथवा चाहिँ शनिदेवको मन्दिरमा यहाँ चाहिँ नि त्यसरी गणेशजीको पहिला गर्नुपर्छ भन्ने विधान चाहिँ हुँदैन। त्यहाँ चाहिँ नि जे हो त्यसैको पूजा गरिन्छ। सोझै साधारण शुद्धता आदि पाएर सोझै चाहिँ साधारण शुद्धता यताउति गरेर सोझै शिवजीको चाहिँ पूजा गरिन्छ। त्यस्तै गरिकन इस्कनको चाहिँ अथवा रामानुजाचार्यको चाहिँ अथवा रामानन्दीहरूको सीतारामको मन्दिरमा उहाँहरूले चाहिँ हनुमानजीको यस्तो नमस्कार गरेर अनि शिवजीको नमस्कार गरेर सोझै उहाँहरू राम सीतामा जानुहुन्छ। त्यस्तै गरिकन इस्कनमा पनि सुरुमा यो मन्दिर भएको हुनाले कुनै यज्ञ होइन अथवा कुनै घरको प्राइभेट सानो पूजा कोठा होइन जहाँ अन्यको देवी देवता राखिएको मन्दिर भएको हुनाले यहाँ चाहिँ साधारण शिष्टताहरू गरेर अर्थात् सुरुमा गुरुको आज्ञा लिनै पर्यो, गुरु मन्त्र गर्नु पर्यो, अनि तुलसी माताको गरेर सोझै श्रीकृष्णको पूजामा गरिन्छ भन्ने यसरी मलाई उत्तर प्राप्त भयो। हरे कृष्ण प्रभु। धन्यवाद प्रभु जी। हरे कृष्ण। अरू प्रश्न छ? हस् त प्रभुजी, प्रश्न छैन भने अब यस्तो गरौँ, आज हामी यहीँ समाप्त गरौँ। भोलि हाम्रो भगवत गीताको अन्तिम दिन हुनेछ यो। साथै दुईवटा मैले दोस्रो अध्यायमा एउटा रेकर्ड गर्न बिर्सेको थिएँ र अर्को एउटा दुईवटा क्लास चाहिँ रेकर्ड गर्न बिर्सेको छु। तसर्थ भोलि हाम्रो भगवत गीता सकिन्छ
तर सकिए तापनि त्यो जुनका रेकर्ड गर्न बिर्सेको जुन छ त्यसलाई एकचोटि पुनः गर्ने भनेर मलाई पनि यहाँ विभिन्न त्यसलाई गरेर राखियो भने वेबसाइटमा हाम्रो युट्युबमा राखियो भने एउटा पूर्ण प्याकेज नै बन्छ। त्यो दुईवटा किन छुट्याइराख्ने, तसर्थ भोलि हाम्रो अन्तिम कक्षा हुन्छ र पर्सि त्यो छुटेको हो एकचोटि पुनः दोस्रो अध्यायको र एउटा अर्को 3 अध्यायको हो। त्यो भनेपछि अब आजको 3 दिनमा हाम्रो यो क्लास अझै रहन्छ। भोलि अन्तिम दिन भइहाल्यो हाम्रो यो, र पर्सि चाहिँ नि दोस्रो अध्यायको छुटेको गर्ने र हिजो पर्सि चाहिँ नि अर्को एउटा छुटेको गर्ने, यसरी चाहिँ नि जाने निधो भएको छ। यहाँहरूको जानकारीको लागि अब 3 दिन हाम्रो भगवत गीता क्लास अझै रहन्छ। आइदिनु होला, छुटेको पनि एकपल्ट सुन्नको लागि। दोस्रो अध्याय इम्पोर्टेन्ट छ, पर्सि निको पर्सि पनि आइदिनु होला। अब यति भन्दै अब आज हाम्रो यो आजको सत्सङ्ग यही समाप्त गरौँ। एकचोटि हरे कृष्ण महामन्त्र भनिदिनु होला। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे राम हरे राम हरे राधे राधे। राधे राधे। जय श्री कृष्ण। धन्यवाद प्रभु जी। राधे।